नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरूले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठको हरेक टपिकको भिडियोहरू बनाएर हामीले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। तपाईँको काम भनेको बास हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने मात्र हो। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ र तपाईँले हाम्रो च्यानललाई भेटिसकेपछि आफूलाई गाह्रो लागेको विषयहरूको अथवा गाह्रो लागेको टपिकहरू खोजी पढ्न सक्नुहुनेछ। र यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सक्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला। र त्यसको साथसाथै आफ्नो छरछिमेकमा हाम्रो च्यानलको बारेमा पनि भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। र आज हामी के पढ्छौँ त भन्नुहोस् त। आज हामी कक्षा 3मा रहेको कक्षा 3को के पढ्छौँ त, मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ है त। हामीले आजसम्म के पढ्यौँ त, पाठ 16सम्म सबै कुराहरू पढिसकेका छौँ। गुणान गर्न सिक्यौँ, जोड्न सिक्यौँ, समय हेर्न सिक्यौँ, समयको बारेमा पनि पढ्यौँ, जोड घटाउ सबै कुरा हामीले सिकिसकेका छौँ। र आज हामी यो पाठमा यो पाठ 17 भनेर लेखेको रहेछ। यहाँ हेर्नुहोस् माथि, यो पाठ 17मा छ मुद्रा भनेर लेखेको छ। र यो पाठ 17 के को छ त, यो एकाइ 7मा रहेको सञ्चार प्रविधि र बजार भन्ने एउटा एकाइ दिएको रहेछ। यो एकाइ अन्तर्गत हामी आज पढ्न सुरु गर्दैछौँ। र यसको पहिलो पाठ 17 छ। र आज हामी के पढ्छौँ त, यो पाठ 17 आज हामी राम्रोसँग पढ्छौँ। यसमा के कस्ता कुराहरू छन्, यहाँ के भन्न खोजिएको छ यो पाठले, हामी सबै कुराहरू सिक्नेछौँ। र भाइ बहिनीहरूलाई मेरो के अनुरोध छ भने, पढ्नुभन्दा अगाडि आफ्नो हातमा कपी र कलम लिएर बस्नु होला। मैले यहाँ केही नयाँ कुराहरू सिकाउने छु र पढाउने क्रममा केही कुराहरू मैले लेख भन्छु, त्यो तपाईँले लेख्नु होला। र यहाँ भएका अभ्यासहरू हामी गर्नेछौँ र ती अभ्यासहरूलाई म यहाँ तपाईँलाई सजिलोसँग सिकाउने छु। तपाईँले राम्रोसँग बुझ्नु होला, बुझेर मात्र कपीमा सार्नु होला। र केही प्रश्नहरू छन्, कहीँ कतै तपाईँलाई केही कुरा नआएको जस्तो लाग्छ भने म तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु। त्यो नम्बरमा सम्पर्क गरेर सर मैले यो कुरा बुझेन भनेर हामीलाई सोध्न सक्नुहुनेछ। हामी तपाईँको लागि 24 घन्टा रेडी अवस्थामा छौँ तपाईँले सोधेको प्रश्नको उत्तर दिनलाई है त। ल आज हामी पाठ 17 सुरु गरौँ है त। सबै तयारी अवस्थामा हुनुहुन्छ त? ल भन्नुहोस् त, पक्कै पनि हुनुहुन्छ होला। ल हेर्नुहोस् त, यहाँ सुरुमा लेखेको छ पढ्नुहोस् र छलफल गर्नुहोस् भनेको छ। अब हामीले के को बारेमा छलफल गर्नुपर्ने होला, यो हामी पढेर थाहा पाउँछौँ। र पहिला यहाँ मुद्रा लेखेको छ। यो मुद्रा भनेको के हो यो पनि हामीले थाहा पाउनु पर्यो। र मुद्रा भनेको हामीले सामान्य भाषामा के भन्छौँ त, रुपैयाँ पैसा भन्नुहुन्छ नि, पैसा भन्नुहुन्छ नि, हो त्यही पैसालाई हामीले यहाँ मुद्रा भनेको छ है त। आज हामी के को बारेमा पढ्छौँ त, पैसाको बारेमा पढ्छौँ, रुपैयाँको बारेमा पढ्छौँ है त। ल यहाँ सुरुमा चित्रमा हेरौँ। चित्रमा हामीले के देख्छौँ ल भन्नुहोस् त। यहाँ चित्रमा ट्याक्क लागेर हेर्नुहोस् त, बुवा आमा दाइ र बहिनी भएर बस्नुभएको छ सोफामा चट्ट लागेर, अनि टिभी हेरिरहनु भएको छ। यतातिर हेर्नुहोस् त घडी रहेछ, यहाँ चित्र राखेको रहेछ, पेन्टिङ भन्छ। त्यस्तै यहाँनिर र्याकमा के छ त, पुस्तकहरू राखेको रहेछ। र यहाँ टिभी हेरिरहनु भएको छ। र यो टिभीमा के लेखेको छ, महँगी वृद्धि लेखेको छ। अब महँगी वृद्धि भनेको के हो, दिन प्रतिदिन महँगाई बढ्नु। मानौँ आज कुनै पनि सामानको भाउ 10 रुपियाँ छ, भोलि बजारमा किन्दाखेरि 12 रुपियाँ भयो भने आज 10 रुपियाँमा किन्यो, भोलि त्यही सामान 12 रुपियाँमा हामीले किन्न थाल्यौँ भने के भन्छौँ, ओहो कस्तो महँगी छ, 2 रुपियाँ बढेछ भन्छौँ नि। हो यस्तै 1-2 रुपियाँ 5-10 रुपियाँ बढ्नुलाई के भन्छ त, निरन्तर रूपमा बढिरहने, समयमा बढ्नुलाई के भन्छौँ हामीले, महँगी वृद्धि भन्छौँ है त।
ल अब हामीले यो चित्रको बारेमा छलफल गरिसकेका छौँ। अब तलतिर के लेखेको रहेछ पढौँ है त। ल म पढ्न सुरु गरेँ, तपाईँ पनि म सँगसँगै पढ्नु होला है त। ल यहाँ लेखेको छ, रुपेश र रूपा बेलुकाको खाना खाइसकेपछि आफ्ना आमा बुवासँग बसेर टेलिभिजनमा समाचार हेर्दै थिए। के गरिरहेका रहेछन् त रुपेश र रूपा। यहाँ चित्रमा देख्न सक्छौँ यो भाइको नाम रुपेश हो। हेर्नुहोस् यो भाइको नाम रुपेश र यो नानीको नाम के रहेछ त रूपा रहेछ। रुपेश र रूपा के गरिरहेका रहेछन् त आफ्नो बुवा मम्मीसँग साँझ खाना खाइसकेपछि समाचार हेर्न आएका रहेछन् टेलिभिजनमा। यही लेखेको छ है त। बुबा भने मोबाइलमा समाचार पढ्दै थिए। बुबा भने मोबाइलमा समाचार पढ्दै हुनुहुन्थ्यो अथवा थिए। समाचारमा बजारमा बढिरहेको महँगी सम्बन्धी समाचार आयो। के को समाचार आएछ त महँगी सम्बन्धी, बढिरहेको महँगाई सम्बन्धी समाचार आएछ। आमाले भन्न थाल्नुभयो, हामी साना छँदा 1 पैसा, 5 पैसा, 10 पैसा, 25 पैसा र 50 पैसाका सिक्काहरू प्रयोग गरेर चकलेट, खेलौना, कापी, सिसा कलम जस्ता सामग्रीहरू किन्न सकिन्थ्यो भनेर आमाले भन्नुभएछ है त। ल म यो मेटाउँदैछु। के भन्नुभएछ समाचार सुन्दा सुन्दै आमाले के भन्नुभएछ, 1 पैसा, 5 पैसा, 10 पैसा, 50 पैसामा हामीले बच्चा बच्ची हामी सानो सानो हुँदाखेरि चकलेट किन्थ्यौँ, कापी किन्थ्यौँ, सिसा कलम किन्थ्यौँ भन्नुभएछ। र आजकलको जमानामा हामीले 1 पैसा, 5 पैसा, 10 पैसा, 50 पैसा देख्न पनि गाह्रो भइसक्यो। हेर्नुहोस् त हाम्रो पैसाको मुद्राको भाउ बढेर आजकल त तपाईँले 10 रुपियाँ पनि उस्तै पऱ्यो समात्नुहुन्न होला। 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ चाहियो भन्नुहुन्छ होला होइन त। पक्कै पनि त्यही होला। त्यस्तै यहाँ छ, यहाँ लेखेको छ हेरौँ। 5 पैसा, 10 पैसाका सिक्का पाए पनि फुरुङ्ग भएर चकलेट किन्न पसलतिर दौडिहाल्थ्यौँ। 5 पैसाका सिक्का 20वटा जम्मा पारेपछि बल्ल 1 रुपैयाँ हुन्थ्यो भन्नुभयो। अब हामीले बुझ्नु पर्यो के लेखेको छ यहाँ। 5 पैसाका सिक्काहरू 20वटा जम्मा गरेपछि 1 रुपैयाँ हुन्छ भनेको अब हामीले बुझ्यौँ। 20 × 5 कति हुन्छ भन्नुहोस् त। 20 × 5 हाम्रो कति हुन्छ, 5 0 0, 5 दुना 10, 100 हुने रहेछ। अब हामीले के बुझ्यौँ त 100 पैसा भनेको 100 पैसा बराबर 1 रुपैयाँ हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। के बुझ्नु पर्यो भन्नुहोस् त भाइ बहिनीहरू। हो 100 पैसा बराबर 1 रुपैयाँ हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो है। अनि यहाँ भन्नुभएको छ 1 रुपैयाँले त एउटा कापी नै किन्न सकिन्थ्यो, अहिले त एउटा कापी किन्न पनि 20 रुपैयाँ जति खर्च गर्नुपर्छ भनेर भन्नुभएको छ। अहिले तपाईँले बजारमा गएर 20 रुपियाँको कपी किन्न सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्न होला। 50, 60, 80, 100 रुपियाँ पर्ने कपी किन्नुहुन्छ होला। हेर्नुहोस् त कति महँगाई बढिरहेको छ। हाम्रो वरिपरि पनि देख्न सक्छौँ महँगाई दिन प्रतिदिन बढिरहेको छ है त। अझै यहाँ भन्नुभएको छ, अझै हाम्रा हजुरबुवाहरूको समयमा त 25 पैसाको 1 माना घिउ किन्न सकिन्थ्यो रे भनेर यहाँ भन्नुभयो। हजुरबाको पालामा 25 पैसामा 1 माना घिउ लगभग भनेको 1 माना घिउ भनेको आधा किलो घिउ किन्न सकिन्थ्यो भन्नुभयो। त्यस्तै अहिले हाम्रो जमानामा के छ त लगभग 600-700 रुपियाँ पर्छ। हेर्नुहोस् आधा किलो घिउ किन्नलाई 700 रुपियाँ जति पर्छ। त्यस्तै त्यो हजुरबुवाको जमानामा कति पर्ने रहेछ त 25 पैसा पर्ने रहेछ। अहिले त 1 माना घिउलाई 1000 रुपैयाँसम्म पर्छ अरे। 1 पैसा, 5 पैसा, 10 पैसा, 25 पैसा र 50 पैसा जस्ता सिक्काहरू त प्रयोगमा नै आउन छाडे। 1 रुपैयाँको सिक्कासम्म देख्न सकिन्छ। अलिक पछि त यही पनि प्रयोगमा आउन छोड्ला। कागजी रूपमा हिसाब गर्दा भने रुपैयाँसँगै पैसाको पनि हिसाब गर्ने गरिन्छ भनेको छ। हेर्नुहोस् हामीले के गर्ने रहेछौँ त रुपैयाँको साथसाथै पैसाको पनि के गर्ने रहेछौँ हामीले हिसाब गर्न सकिन्छ अरे भनेर हामीले यहाँ सिकिसकेका छौँ। जस्तै अब पैसाको हिसाब कहाँ गर्न सकिन्छ र सर भन्न सक्नुहुन्छ तपाईँहरूले। गर्न सकिन्छ नानी बाबुहरू। जसरी हामीले ब्याङ्कमा गएर पैसा जम्मा गर्छौँ नि, मानौँ हामीले ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ 100 रुपियाँ राख्यौँ भने
1 घन्टापछि त्यो 100 रुपियाँको ब्याज बढेर 1 पैसा 2 पैसा हुन्छ है त। हामीले पैसाको पनि हिसाब गर्न जान्नुपर्छ र यो कुराहरू हामीले अबको केही क्षणमा यो भिडियोमै हामीले सिक्नेछौँ। पछि आउँदै गर्छ र म तपाईँलाई सिकाउने प्रयास गर्छु, तपाईँहरूले सिक्नुहुनेछ है त। ध्यान दिएर सुन्नुहोस् है। आज हाम्रो काम भनेको के रहेछ, पैसाहरूको बारेमा पढ्ने, कसरी जोड्न सकिन्छ, कति पैसा भयो भने 1 रुपैयाँ हुन्छ, यस्ता कुराहरू हामीले सिक्छौँ। ल यसरी हामीले यो मुद्रा भन्ने पाठ 17 को मुद्रा भन्ने पाठ हामीले पढिसकेको र यो सुरुको पान्ना पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामीले ढिला नगरिकन सबैजना भाइ बहिनीहरूले 202 पान्ना पल्टाउनुहोस् त। हेर्नुहोस् त, ल हेरौँ यहाँ के छ, यहाँ के लेखेको छ ल भन्नु सबैजनाले भन्नुहोस् है। पढ्नुपर्छ, पढ्दै मात्र सिकिन्छ। हामीले के बोल्यौँ भने याद हुन्छ नि। केही कुरा हामीले सिक्नु पर्यो भने हामीले पढ्छौँ नि, बोल्छौँ नि, हो त्यसै गरी हामीले यहाँ पनि के गर्नु पर्यो त, आफूले पनि पढ्नु पर्यो है त। म सँगसँगै तपाईँहरूले पनि त्यहाँ पढ्नु पर्यो। यहाँ लेखेको रहेछ रुपियाँलाई पैसामा रूपान्तरण भनेको छ। के भनेको छ, रुपियाँलाई पैसामा रूपान्तरण गर्न सिक्दैछौँ हामीले। ल हेर्नुहोस् यहाँ लेखेको छ अध्ययन गर्नुहोस् भनेर यहाँ लेखेको रहेछ। अब के लेखेको रहेछ यहाँ हामी सिक्दै जाउँ है त। ल यो पान्नामा यहाँ लेखेको छ रु 1 बराबर 100 पैसा भनेको छ। के भनेको छ, रु 1 बराबर 100 पैसा लेखेको छ। अब हामीले बुझ्नु पर्यो 1 रुपैयाँ हुनलाई कति पैसा चाहिने रहेछ त, 100 पैसा चाहिने रहेछ। तपाईँले यहाँ दिएको यो सिक्का देख्नुभएको छ, पक्कै पनि देख्नुभएको छ होला। यसलाई हामीले 1 रुपैयाँ भन्छौँ है त। के भन्छौँ, 1 रुपैयाँ अथवा 1 रुपैयाँ भन्छौँ है त। र यो 1 रुपैयाँ हुनलाई कति पैसा चाहिने रहेछ त, 100 पैसा चाहिने रहेछ। त्यस्तै 10 रुपैयाँ हुनलाई कति पैसा चाहिएला, 10 × 100 गर्नु पर्यो, त्यो भनेको 1000 है त। 1000 पैसा बराबर 10 रुपैयाँ हुन्छ भनेर अब हामी सिक्छौँ। ल हेर्नुहोस् यहाँ अर्को उदाहरण दिएको छ। हामीलाई थाहा भइसक्यो कि 1 रुपैयाँमा 100 पैसा हुन्छ भनेर। त्यस्तै 2 रुपैयाँमा कति हुन्छ, 200 पैसा हुन्छ। कसरी 200 पैसा भयो त, हामीलाई थाहा छ 1 रुपैयाँमा 100 पैसा हुन्छ। यदि त्यसलाई 2 ले गुणान गऱ्यौँ भने के हुन्छ त, 200 पैसा हुन्छ भनेर सिकिसकेका छौँ। त्यस्तै 3 मा 300 है त। यो 100 भनेको 1 रुपैयाँमा हुने पैसा र यो 3 भनेको हामीलाई 3 रुपैयाँको झिक्नु छ, त्यसैले 3 ले गुणान गऱ्यौँ। जसरी हामीले योभन्दा अगाडि पाठमा के सिकेका थियौँ त, 1 हप्तामा 7 दिन हुन्छ भनेर हामीले सिकेका थियौँ। त्यस्तै 2 हप्तामा कति दिन हुन्थ्यो अरे, 2 × 7 गर्थ्यौँ नि, हो 2 × 7 गरेर 14 दिन भन्थ्यौँ। त्यसै गरी यहाँ पनि अब 3 रुपैयाँमा के भयो त, 100 × 3 गरेर 300 पैसा भयो है त। यसरी हामीले बुझ्नुपर्छ, अगाडि पढेका कुराहरूलाई पनि सम्झिनुपर्छ है त। ल हेर्नुहोस् यहाँनिर एउटा नानीले भनेकी छिन्, यसरी रुपियाँलाई 100 ले गुणान गर्दा दिइएको रुपियाँ पैसामा रूपान्तर हुन्छ भनेर यहाँ यो सानी नानीले भनेकी छिन्। अब भनेर यहाँ एउटा तपाईँलाई उदाहरण दिएको छ। रु 7 मा हामीले रुपियाँलाई हेर्नुहोस् है, रुपियाँलाई हामीले छोटकरीमा रु लेख्छौँ है त। यो रु भनेको के हो त, रुपियाँ भनेको हो भनेर हामीले बुझ्नुपर्छ। हेर्नुहोस् सरी मैले यहाँ तपाईँलाई लेखाइदिएको छु, तपाईँले लेख्नुहोस् है त। रुपियाँलाई छोटकरीमा रु भनेर लेख्न सकिने रहेछ है त। बुझ्नु भएको छ यहाँसम्म, भन्नुहोस् बुझ्नु भएको छ कि नै? पक्कै पनि बुझ्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नुपर्छ है त। नडराइकन प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है। प्रश्नहरू सोद्धाखेरि हामीलाई धेरै कुराहरू आउँछ। ल हेर्नुहोस् जस्तै रु 7 को कति हुन्छ, कति पैसा हुने रहेछ, 100 × 7 भनेको 700 पैसा हुने रहेछ। त्यस्तै 10 को
1000 कसरी 100 × 10 गरेर 1000 भयो। फेरि भनेको छ त्यस्तै रु 15 कति पैसा हुने रहेछ त 100 × 15 गर्नुहोस्। 15 एकानी 15 र यो दुईवटा जिरो यहाँ लगेर राख्यो 1500 भयो। त्यस्तै 27 को 2700 पैसा भयो। यो कसरी आयो भन्ने कुरा त तपाईँले बुझिसक्नु भएको छ, गुणान गरेर आएको है त। र गुणान गर्न तपाईँले जानिसक्नु भएको छ होइन त? कि गुणान भुलिसक्नु भयो? भुल्नु हुँदैन है। जोड घटाउ गुणान र भाग कहिले पनि भुल्नु हुँदैन। र योभन्दा अगाडि पाठ 16 मा पढेको दिन, एक वर्षमा कति दिन हुन्छ, एक दिनमा कति घन्टा हुन्छ, यस्ता यस्ता सामान्य कुराहरू हामीले भुल्नु हुँदैन है त। र यसरी हामीले यो 202 मा भएको कुराहरू सबै पढिसकेका छौँ। अब हामी 203 पल्टाउँ है त। सबैजनाले पल्टाउनुहोस्, पक्कै पनि पल्टाउनु भएको होला। ल हेर्नुहोस् त, यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको रहेछ। यहाँ के लेखेको छ सबैजनाले भन्नुहोस्। के लेखेको रहेछ? यहाँ लेखेको छ तल दिइएको रुपियाँलाई पैसामा रूपान्तरण अथवा रूपान्तर गर्नुहोस् भनेको रहेछ। के भनेको रहेछ? यहाँ तल हामीलाई रुपैयाँ दिएको छ अथवा रुपियाँ दिएको छ, त्यसलाई हामीले के गर्नुपर्ने रहेछ त पैसामा कन्भर्ट भन्नुहुन्छ होला अथवा रूपान्तर गर्नुपर्ने रहेछ, पैसामा बदल्ने रहेछ। त्यस्तै हामीले थाहा छ 100 पैसा भनेको कति हो? रु 1 हो है त। रु 1 हो। यहाँ मैले लेखेँ, तपाईँले पनि आफ्नो कपीमा माथितिर लेख्नुहोस् है त। तपाईँलाई पछि सम्झिन सजिलो हुन्छ। मैले के लेखेको रहेछु भनेर पढ्नुपर्छ र पढ्दाखेरि थाहा पाइहाल्नुहुन्छ। 100 पैसा भनेको त 1 रुपैयाँ रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ है त। त्यसै गरी अब हेरौँ, यहाँ रु 6 छ। कति छ? रु 6 रुपियाँ दिएको छ। अब 6 रुपैयाँलाई हामीले पैसामा के गर्नु पर्यो? रूपान्तर गर्नु पर्यो, पैसामा बदल्नु पर्यो। ल बदलौँ। के गर्ने त? हामीलाई थाहा छ 1 रुपैयाँमा 100 पैसा हुन्छ भनेपछि 6 रुपैयाँमा 100 × 6 गर्नु पर्यो है त। 100 × 6 गर्दा कति भयो? 600 के भयो? पैसा भयो है त। यसरी लेख्ने। त्यसै गरी 12 को गर्नुहोस्। 12 × 100 गर्ने। कति सजिलो छ? इन्टु 100 गुणान 100 गर्ने है त। 1200 भयो। त्यसै 9 को 9 × 100 यो भनेको 900 भयो। 900 के हो त? पैसा हो है त। हामीले एकाइ पनि लेख्नुपर्छ है। जसरी अघिल्लो पाठहरूमा दिन भयो दिन लेख्थ्यौँ, मिनेट भयो मिनेट लेख्थ्यौँ, वर्ष भयो वर्ष लेख्थ्यौँ, तिनीहरू भनेको एकाइ हुन्। त्यस्तै यहाँ के लेख्यौँ? कहिले रुपियाँ लेख्छौँ, कहिले पैसा लेख्छौँ है त। 17 × 100 कति हुन्छ? 1700 हुन्छ। 1700 के हो त? पैसा हो। त्यस्तै 22 रुपैयाँलाई पैसामा लग्नुहोस् अथवा रूपान्तर गर्नुहोस्। 22 × 100 हुन्छ। यो भनेको के हो? 2200 के हो त? पैसा हो है त। त्यसै गरी 28 लाई 28 × 100 यो भनेको 2800 हो है त। यसरी हामीले लेख्नुपर्छ। त्यस्तै 29 × 100 2900 के पैसा है त। यसरी हामीले लेख्नुपर्छ। त्यस्तै 34 को गर्नुहोस्। कति आयो? 3400 आएको होला। 3 र 4 34 × 100 गर्नुभयो। यसरी हाम्रो कति आयो? 3400 के भयो त? पैसा आयो है त। यसरी हामीले बुझ्नुपर्छ है। र यहाँसम्म बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ। सजिलो छ। सजिलो कुरा नबुझ्ने कुरा त हुँदैन है त। र त्यस्तै अर्को छ। अर्कोमा जाउँ हामी। यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू? हो, खाली ठाउँ भर्नुहोस् भनेर लेखेको रहेछ। अबको हाम्रो काम के रहेछ त? यहाँ खाली ठाउँ रहेछ, त्यो खाली ठाउँमा लेख्नुपर्ने छ, भर्नुपर्ने रहेछ। ल हेरौँ। अर्को डटपेनले लेख्छु है त म। 2 रुपियाँमा डडर पैसा हुन्छ। कति हुन्छ? 200। 2 × 100 200। त्यस्तै 11 मा 1100 है त।
दुईटा जिरो थप्ने, जति रुपैयाँ हुन्छ त्यसको पछाडि दुईवटा जिरो थप्नुभयो भने त्यति पैसा हुन्छ है त। अब त्यसरी पनि म तपाईँलाई सर्टकट ट्रिक्स भन्छ नि सजिलो सिकाएको। त्यस्तै 17 को 1700 भयो, कसरी 17 × 100 गरेर। त्यस्तै 20 को 20 लेख्ने अनि दुईवटा जिरो थप्यौँ। त्यस्तै 26 को 26 दुईवटा जिरो, 2600 पैसा भयो। अब पढ्दाखेरि कसरी पढ्ने, रु 26 मा 2600 पैसा हुन्छ भनेर पढ्नु पर्यो। त्यस्तै 31 को 3100 हुन्छ। त्यस्तै 38 को 3800 के हुन्छ, पैसा हुन्छ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो 203 पान्नामा रहेको, कति पान्नामा, यो 203 पान्नामा रहेको कुराहरू हामीले के गरिसक्यौँ भन्नुहोस् त, गरिसकेका छौँ। अब हामी कति पान्नामा जान्छौँ भन्नुहोस्, हो अब हामी 204 मा जान्छौँ। ल हेरौँ 204 मा के छ, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ पैसालाई रुपियाँमा रूपान्तर गर्ने। अघि हामीले रुपियाँलाई पैसामा लग्यौँ, अब यहाँ के भनेको छ, पैसालाई रुपियाँमा रूपान्तर गर्ने भनेको छ। र अब हामीलाई एउटा कुरा, त्यो कुरा थाहा छ, के कुरा भन्नुहोस्, 1 रुपियाँ बराबर 100 पैसा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है त। 1 रुपियाँ बराबर 100 पैसा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै हेरौँ यहाँ के लेखेको छ, यहाँ पनि लेखेको रहेछ रु 1 बराबर 100 पैसा लेखेको रहेछ। त्यस्तै 100 पैसाको 1 रुपियाँ हुन्छ। त्यस्तै 200 पैसाको 2 रुपियाँ भयो। त्यस्तै 300 को 3 रुपियाँ हुन्छ भनेर यहाँ लेखेको छ। अनि यहाँ सानी नानीले हेर्नुहोस् त के भनेकी छिन्, रुपियाँलाई छोटकरीमा रुले जनाइन्छ भनेको छ। जुन कुरा मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, अगाडि भनिसकेको छु। रुपियाँलाई केमा छोटकरीमा के लेखिन्छ अरे, हो रुपियाँलाई हामीले छोटकरीमा के लेख्छौँ भन्नुहोस् त, रु लेख्छौँ है। के लेख्छौँ, रु लेख्छौँ। सार्नुहोस् है, तपाईँलाई सजिलो हुन्छ। अब यहाँ लेखेको छ, के लेखेको छ हेरौँ। अब विचार गरौँ 500 पैसाको कति रुपियाँ होला भनेको छ। 500 पैसाको कति रुपियाँ होला भनेको छ। ल भन्नुहोस् त कति रुपियाँ होला। अब यसलाई भाग गर्नु पर्यो, कतिले, 100 ले, कति हुन्छ, 5 रुपियाँ हुन्छ है त। यहाँ लेखेको छ 100 पैसा भनेको 100 × 1 पैसा भनेको रु 1 भयो। त्यस्तै 200 पैसालाई 200 × 2 गरेर 2 रुपियाँ भयो। त्यसैले 500 पैसा भनेको 5 × 100 हो, 100 पैसा हो, त्यो भनेको के हो, 5 रुपियाँ हो भनेर यहाँ लेखेको छ। ल हेरौँ यहाँ यता पनि लेखेको छ त्यसै गरी भनेर लेखेको रहेछ। ल अब यहाँ के लेखेको रहेछ पढौँ है त। ल यहाँ लेखेको छ 1000 पैसा बराबर कति रुपियाँ होला भनेर हामीलाई प्रश्न गरेको छ। अनि यहाँ लेखेको छ माथिको जस्तै 100 पैसा भनेको के हो, 100 × 1 भनेको 1 रुपियाँ रहेछ। त्यस्तै 200 पैसा भनेको 100 × 2 हो, त्यो भनेको 200 पैसा भयो। 200 पैसा भनेको रु 2 रहेछ। त्यस्तै 1000 पैसा भनेको 100 × 10 हो र यो भनेको रु 10 हो भनेर यहाँ लेखेको छ। मैले यो मेटाइदिएँ र मलाई विश्वास छ तपाईँले यो बुझ्नुभएको छ होला। ल अगाडि बढौँ है। यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ, खाली ठाउँ भर्नुहोस् भनेर लेखेको रहेछ। अब हाम्रो काम के हो, खाली ठाउँ भर्ने। त्यस्तै यहाँ सुरुमा छ, तपाईँलाई एउटा उदाहरण दिएको रहेछ। यहाँ लेखेको छ 200 पैसा बराबर 100 × 2 पैसा हो। यो भनेको के हो, रु 2 हो भनेर हामीले यसरी बुझेर लेख्नु पर्यो है त। त्यसै गरी यसमा भन्नुहोस् 600 पैसा भनेको के हो, 100 × 6 पैसा हो। 6 लाई अथवा 100 ले 6 लाई गुणान गर्नु भने के हुन्छ, 600 हुन्छ। त्यो भनेको के हो, 6 रुपियाँ हो। त्यस्तै 700 को 100 × 7 रुपियाँ 7 भयो भनेर यसरी लेख्नुपर्छ है त। तपाईँले पैसालाई कसरी रुपियाँमा लग्ने र रुपियाँलाई कसरी पैसामा लग्ने भन्ने कुरा
बुझ्नुभयो भने यहाँ दिएको हिसाब तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ है त। हामीले यसमा के गरेका छौँ भन्नुहोस् त भाइ बहिनीहरू? हो, हामीले यसमा पैसालाई रुपियाँमा रूपान्तर गरेका छौँ है त। त्यस्तै 800 पैसा भनेको यो 100 × 8 हो, यो भनेको यो 8 रुपैयाँ भयो। त्यस्तै 900 पैसा भनेको 100 × 9 हो, यो भनेको रुपियाँ 9 हो भनेर हामीले के गर्न सक्छौँ भन्नुहोस्? हो, लेख्न सक्छौँ है त। बुझ्नु पर्यो। त्यस्तै यहाँ छ 100 × 6 पैसा भनेको यो 600 पैसा हो र 600 पैसा भनेको कति रुपैयाँ रहेछ त? हो, 6 रुपैयाँ रहेछ। यसरी हामीले बुझ्नुपर्छ है। मजासँग पढ्नुहोस्, बुझ्दै पढ्नुहोस् र यदि तपाईँले बुझ्नु भएन भने प्रश्नहरू गर्ने प्रयास गर्नुहोला है त। नजानेको खण्डमा प्रश्नहरू सोध्नुहोला। पहिला सकभर आफै बुझ्ने प्रयास गर्नुहोस् र आफूले बुझ्दा पनि अथवा आफूले बुझ्न खोज्दा पनि बुझ्न सकिएन भने के गर्ने त? प्रश्नहरू हामीलाई सोध्नुहोला। यसरी पहिलो प्रश्न सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, सबैजनाले पढ्नुहोस् त। यहाँ मैले ठिक चिन्ह लगाएकोमा के लेखेको रहेछ ल भन्नुहोस्? यहाँ लेखेको छ, के लेखेको छ? रुपियाँमा रूपान्तर गर्नुहोस् भनेको छ। के भनेको छ? रुपियाँमा रूपान्तर गर्ने भनेको छ। अब हामीलाई थाहा छ 1300 भनेको के हो? 100 × 13 हो, यो भनेको कति रुपैयाँ हो? रु 13 हो भनेर लेख्नु पर्यो है त। त्यस्तै 2300 को भन्नुहोस् 100 × 2 र 3 23, यो भनेको रु 23 हो भनेर लेख्नु पर्यो है त। बुझ्नु भएको छ नि कसरी लेखिरहेको छु भनेर? त्यस्तै 5100 भनेको के हो? 51 × 100 लेखौँ न त। जसरी लेख्दा पनि हुन्छ है। 100 × 51 अथवा 51 × 100 भनेको एउटै कुरा हो। यो भनेको कति रहेछ? रु 5 र 1 51 रहेछ। त्यस्तै 6500 भनेको 65 × 100 भयो, यो भनेको कति हो? रुपियाँ 6 र 5 65 हो है त। त्यस्तै गरी यहाँ छ तपाईँलाई प्रश्न अर्को सोधेको छ 1900 पैसालाई रुपियाँमा लग्ने। अब गरौँ त। 19 × 100 लेख्न सक्छौँ, यो भनेको के हो? 19 रुपियाँ हो है त। रु लेख्दा पनि हुन्छ, मैले यहाँ रुपियाँ लेख्न लाग्थेँ, रु मात्र लेखेँ है त। छोटकरीमा लेखेको छु र मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्न सक्नुहुन्छ तपाईँले र प्रश्न सोध्ने बानी बसाल्नु होला। त्यस्तै 2900 छ, यो भनेको के हो? 29 × 100 हो, यो भनेको के हो त? रु 29 हो। 29 कि 39? 39 भन्छ है। 39, 3 र 9 39 हो है त। त्यस्तै 7200 पैसा लेखेको छ, यसलाई हामीले 72 × 100 लेख्न सक्छौँ, यो भनेको रु 72 हो भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै 99 100 छ, हेर्नुहोस् त 9900 छ, यो भनेको के हो? 99 × 100, यो भनेको रु कति हो त? हो, 9 र 9 99 हो है त। यसरी हामीले के गर्यौँ? रुपियाँमा रूपान्तर गर्नुहोस् भनेर यहाँ प्रश्नले सोधेको थियो र हामीले गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले म सँगसँगै बुझेर आफ्नो कपीमा यहाँ लेखेका कुराहरूलाई सार्नु भएको छ होला। सार्नुहोस् है। यदि तपाईँहरूले सार्नु भएको छ भने म खुसी छु है त। सारेको छौँ सर भनेर कमेन्ट गर्न सक्नुहुन्छ। ल हेरौँ, अब हामी अर्को पानामा जाँदैछौँ भाइ बहिनीहरू। सबैजनाले पाना नम्बर 206 पल्ट्याउनुहोस् है त। पल्ट्याउनु भयो त? पक्कै पनि पल्ट्याउनु भयो होला। ल हेर्नुहोस्, यहाँनिर के लेखेको रहेछ भन्नुहोस् त। मैले एरो दिएँ, के लेखेको रहेछ यहाँनिर?
सबैजनाले पढौँ है त। के लेखेको रहेछ? रुपियाँलाई पैसा र पैसालाई रुपियाँमा रूपान्तरण भनेर लेखेको छ। के भनेको छ? यहाँ रुपियाँ दिएको छ भने पैसामा लग्ने, पैसा दिएको छ भने रुपियाँमा रूपान्तर गर्ने भनेको छ है त। र हामीले थाहा छ 1 रुपियाँ बराबर 100 पैसा हो है त। यसरी हामीले अगाडि पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले आफ्नो कपीमा पनि लेखिसक्नु भएको छ होला। लेख्नुपर्छ है, लेख्नुहोस्। मैले बारम्बार लेख्नुहोस् भनेको छु, यो तपाईँहरूकै लागि हो, लेख्नुपर्छ। यहाँ चित्रमा देखाएको यो सिक्का कति हो त? 10 पैसाको हो। कतिको? 10 पैसा हो। यस्ता 10 पैसा यहाँ कतिवटा छ? पक्कै पनि 10 वटा छ होला। तपाईँले गर्नुहोस् त कतिवटा गर्नुहुन्छ? मैले गर्दाखेरि त 10 वटा भयो। यदि 10 वटा 10 पैसा भयो भने कति रुपियाँ हुने रहेछ त? 1 रुपियाँ हुने रहेछ है त। यसरी हामीले बुझ्नुपर्छ। ल हेरौँ तल यहाँ एउटा तपाईँलाई उदाहरण दिएको छ। 550 पैसा भनेको छ। 500 पैसा भनेको 5 रुपियाँ हो र 50 पैसा भनेको 50 पैसा हो। यसलाई हामीले रुपियाँ भन्न मिल्दैन। कि आधा रुपियाँ भन्नुहुन्छ? आधा रुपियाँ भन्न मिल्दैन है त। र हेर्नुहोस् 5 रुपियाँ 50 पैसा भयो। 550 पैसा भनेको कति रहेछ? 5 रुपियाँ 50 पैसा रहेछ भनेर हामीले यहाँ बुझ्यौँ है त। यो त बुझ्नु भएको छ नि? किन यस्तो गरेको होला? किन यो फेरि 5 पैसा अथवा 5 रुपियाँ 50 पैसा किन लेखेको होला भनेर बुझ्नुभयो कि नै? पक्कै पनि बुझ्नुभयो होला। हामीलाई थाहा छ 100 पैसा बराबर के हो त? 1 रुपियाँ हो। त्यस्तै 500 पैसा बराबर 5 रुपियाँ भयो। 50 पैसाको केही रुपियाँ हुन्छ त? हुँदैन। त्यही भएर 50 पैसा नै हामीले लेख्यौँ है त। ल हेर्नुहोस् अझै यहाँ छ तपाईँलाई। यहाँनिर एउटा उदाहरण दिएको छ अर्को। 1250 पैसा लेखेको छ। अब हेर्नुहोस् यो 1250 मा के भयो? 1200 एकातिर गयो। त्यस्तै 50 पैसा एकातिर राख्यो। 1200 पैसा भनेको 12 रुपियाँ हो र 50 पैसा भनेको 50 पैसा नै हो। अब यसलाई लेख्दाखेरि के लेख्नु पर्यो? 1250 पैसा भनेको 12 रुपियाँ र 50 पैसा हो भनेर हामीले लेख्न जान्नुपर्छ है त। यहाँ तल प्रश्नहरू दिएको छ होला। ती प्रश्नहरूको हामीले समाधान गर्छौँ अहिले एकछिनमा। र त्योभन्दा पहिला हामीले यो कुरा बुझ्नु पर्यो है त। पहिला यहाँ बुझ्यौँ भने मात्र अगाडि बढ्न सक्छौँ र यहाँ बुझेनौँ भने हामी अगाडि बढेर काम छैन है त। त्यसैले मैले भनेको छु बुझ्नुहोस् अनि कपीमा लेख्नुहोस्। यहाँसम्म बुझ्नुभएको छ भन्नुहोस् त तपाईँहरूले? पक्कै पनि बुझ्नुभएको छ होला। ल अब हामी अर्को पान्नामा जाँदैछौँ, हेरौँ है। ल यहाँ हामीलाई प्रश्नले सोधेको छ खाली ठाउँ भर्नुहोस् भनेर लेखेको रहेछ। हाम्रो काम के रहेछ त? खाली ठाउँ भर्ने। अब हेर्नुहोस् यहाँ के लेखेको छ? रु 2 र 50 पैसा भनेको छ। अब यो 2 भनेको कति पैसा हो? हो 200 पैसा हो। पछाडि 2 वटा जिरो थपिदिने र 50 पैसाको त 50 पैसा नै भयो। अब 200 पैसा र 50 पैसा अथवा 200 मा 50 जोड्नुहोस् त। 200 मा 50 जोड्नुहोस्। 0 को 0, 5 को 5, 2 को 2 भयो। जोड्न त हामीलाई आउँछ कति भयो? 250 पैसा हुने रहेछ भनेर यसरी लेख्नु पर्यो। त्यस्तै 18 को 18 अनि पछि 2 वटा जिरो थपेपछि पैसामा जान्छ है त। यदि ठुलो एकाइबाट सानो एकाइमा जाने हो अथवा लग्ने हो भने गुणान गर्नुपर्छ। र यदि सानो एकाइबाट ठुलो एकाइमा लग्ने हो भने के गर्नुपर्छ त? भाग गर्नुपर्छ। हामीले अगाडि पनि भागमा पढिसकेको। भाग भन्ने पाठमा के पढेका थियौँ त? गुणन र भाग एक अर्काका विपरीत हुन् भन्ने कुरा हामीले पढिसकेका थियौँ। त्यही कुरालाई हामीले सम्झेर के गर्नुपर्छ त? हिसाबहरू गर्नुपर्छ है त। त्यस्तै 25 को 25 पैसा भयो। अब जोड्नुहोस् 18 18 र 2 र 5 25 1825 पैसा भयो है त। बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ। त्यस्तै गरी अब हेरौँ
750 पैसा भनेको छ र यहाँ रु 700 लेखिदिएको छ। अरू कति बाँकी रह्यो? हो 50 पैसा बाँकी रह्यो। र यो 700 भनेको कति हो? कति रुपैयाँ हो? 7 रुपैयाँ हो र 50 पैसाको 50 पैसा भयो। त्यसै 102 पैसालाई हामीले रुपैयाँ र पैसामा लगाउनु पर्यो। यहाँ लेखेको छ 102 बाट 100 पैसा यता आयो, बाँकी रहेको 2 पैसा यहाँ लेख्यौँ र 100 पैसा भनेको रुपैयाँ 1 हो र 2 पैसा भनेको 2 पैसा हो। यसरी हामीले के गर्यौँ त? भन्नुहोस्, यहाँ दिएको प्रश्न, यहाँ सोधिएका प्रश्नहरू हामीले गरिसकेका छौँ। अझ हामी अगाडि बढौँ है त। अरू नयाँ प्रश्नहरू छन्। नयाँ प्रश्नहरूलाई हामीले नयाँ तरिकाले गर्नुपर्छ। नयाँ ढङ्गहरू हुन्छ, नयाँ शैलीहरू हुन्छ है त। ल जाउँ। यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू? पढ्नुहोस् सबैजनाले। हो, यहाँ लेखेको छ, के लेखेको छ? पैसामा बदल्नुहोस् भनेको छ। हाम्रो काम के रहेछ? पैसामा बदल्ने। अब तपाईले भन्नु पर्यो कति पैसा हुन्छ। 7 रुपैयाँ 80 पैसा भनेको के हो? 7 रुपैयाँ भनेको 7 × 100 गर्नु पर्यो। यो भनेको 700 हो र यसमा 80 पैसा जोड्नु पर्यो। यो जोड्दाखेरि 780 रुपैयाँ भयो। यहाँ कति खाली ठाउँमा कति लेख्ने? 780 लेख्यौँ। त्यस्तै 12 रुपैयाँ 60 पैसा भनेको के हो? 1200 + 60 गर्नु पर्यो। 1200 मा 60 जोड्नुहोस्, कति आउँछ? जोड्न त आउँछ हामीलाई, कति हुन्छ? 1260 पैसा हुने रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै 25 रुपैयाँमा 90 पैसा जोड्नुहोस् अनि पैसामा गर्ने है त। 25 रुपैयाँको के हुन्छ? 2500 हुन्छ। त्यस्तै 90 जोड्दाखेरि हाम्रो 2590 हुन्छ। यसलाई हामीले 2590 पनि भन्न सक्छौँ अथवा 2590 रुपैयाँ पनि अथवा 2590 पैसा भन्न सक्छौँ है त। त्यस्तै 60 रुपैयाँ र 20 पैसालाई पैसामा हामीले रूपान्तरण गर्नु पर्यो अथवा बदल्नु पर्यो है त। ल भन्नुहोस् कति हुन्छ? 60 100 भयो है त। 60 × के भयो? 100 भनेको के हो? 6000 भयो। 6000 मा 20 पैसा जोड्नुहोस्, कति हुन्छ? 6020 पैसा भयो। बुझ्नु भएको छ? बुझ्नुहोस् है। हेर्नुहोस्, मैले कलर पनि लगाइदिएको छु तपाईहरुलाई सजिलो होस् भनेर। अलि राम्रो कलर चुज गरौँ है त। ल ठिक छ, यो कलर ठिक छ। त्यस्तै 75 रुपैयाँ 70 पैसालाई पैसामा हामीले बदल्नु पर्यो। 75 को कति हुन्छ? 7500 7500 पैसा प्लस 70 पैसा गर्दाखेरि कति भयो? 7570 पैसा भयो है त। यसरी हामीले के गर्नुपर्छ त? बुझ्नुपर्छ। त्यस्तै 80 रुपैयाँ 20 पैसालाई हामीले पैसामा बदल्नु पर्यो। 80 रुपैयाँलाई के गर्छौँ? 80 × 100 गर्छौँ। यो भनेको कति हो? 8000 भयो प्लस 20 पैसा छँदैछ, कति हुन्छ? 8020 भयो। कति यसलाई पढ्दाखेरि कसरी पढ्छौँ? 8020 भनेर पढ्छौँ है त। यसरी हामीले के गर्यौँ? यहाँ दिएको रुपैयाँ र पैसालाई हामीले केमा बदल्यौँ त? पैसामा बदलिसकेका छौँ। र यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् है। बुझ्नु भएको छैन भने सर मैले बुझेको छैन भन्नुहोस्, म तपाईलाई सिकाउँछु है त। अथवा प्रश्न तपाईलाई सोध्नु पर्यो भने भिडियोको अन्तिममा मैले तपाईलाई एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर मैले यो कुरा बुझेन सर मलाई सिकाइदिनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ। र यदि तपाईले प्रश्न गर्नुभयो भने हामी तपाईलाई सिकाउँछौँ र नजानेको कुरालाई तपाईले प्रश्न गर्नुपर्छ है त। ल यसरी हामीले यो पान्ना नम्बर 207 मा रहेको कुरालाई पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाउँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको रहेछ? के लेखेको छ भाइ बहिनीहरू? सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ छलफल गर्नुहोस् भनेर लेखेको छ। के लेखेको छ रे? छलफल गर्नुहोस् भनेको छ।
ल अब हामी छलफल गरौँ है त। पहिला पढौँ अनि छलफल गरौँ। यहाँ के लेखेको छ, पुष्पा भन्ने एउटा केटी साथी रहेछ, उसँग 5 रुपैयाँ थियो। कति? 5 रुपैयाँ। रमा भन्ने अर्को साथीसँग पनि 5 रुपैयाँ थियो। दुवैजनाले आफूसँग भएको रुपैयाँ एउटै थैलीमा राखे। अब त्यो थैलीमा जम्मा कति रुपैयाँ भयो भनेको छ। यो त अब हामीले बुझिसक्यौँ। मानौँ तपाईँ र तपाईँको एउटा साथी हुनुहुन्छ। तपाईँसँग एउटा 5 रुपियाँको नोट छ र तपाईँको साथीसँग पनि 5 रुपैयाँको नोट रहेछ र तपाईँले एउटै ठाउँमा राख्नुभयो भने एउटै खुत्रुकी भन्नुहुन्छ नि, खुत्रुकीमा दुवैजनाले 5 रुपियाँ हाल्नुभयो भने त्यो खुत्रुकीमा कति रुपैयाँ हुन्छ त? जोड्नु पर्यो। 5 + 5 कति हुन्छ? स्याबास, 10 रुपैयाँ हुन्छ है त। र यही कुरा हामीलाई जोड्न सिकाएको छ है त। प्रश्नले भनेको छ जोड्न सिकाएको छ। जसरी हामीले यहाँ पनि हेर्न सक्छौँ, रु 5 र रु 5 जोड्दाखेरि के भयो भन्नुहोस्? रु 10 भयो है त। यसरी हामीले बुझ्नुपर्छ। ल हेरौँ, यहाँ अर्को प्रश्न छ। के लेखेको छ, रमेश र हरि बजारमा सुन्तला किन्न गए। यहाँ हामीले देख्न सक्छौँ, हेर्नुहोस्, दुईवटा साथी रमेश र हरि कहाँ गएछन् त? बजारमा सुन्तला किन्न गएका रहेछन्। यहाँ हेर्नुहोस्, आन्टीले झोलामा सुन्तला हालेर दिइराख्नु भएको छ। रमेशसँग रु 50 र हरिसँग रु 25 थियो। कति कति रहेछ? रमेशसँग 50 रुपैयाँ रहेछ र हरिसँग 25 रुपैयाँ रहेछ। अब दुवैजना मिली बढीमा कति रुपैयाँसम्मको सुन्तला किन्न सक्लान् भनेको छ। अब हामीले थाहा पायौँ, रमेशसँग 50 रहेछ, हरिसँग 25 रहेछ। अब दुवैजनाको पैसा मिलाउँदाखेरि 25 र 50 जोड्नु पर्यो। त्यो भनेको त 75 हो भन्ने कुरा हामीले थाहा छ। जोड्न त हामीले जानिसकेका छौँ र अब हामीले लेख्नु पर्यो। यहाँ तपाईँलाई सिकाएको पनि छ, हेर्नुहोस्, रु 50 मा 25 जोड्दा रु 75 भयो। र एउटा भाइले के भनेका छन्, यहाँ हेर्नुहोस्, दुवैजना मिली बढीमा रु 75 सम्मको सुन्तला किन्न सक्छन् भनेर यहाँ भनिएको छ। र मलाई विश्वास छ तपाईँले यो बुझिसक्नुभयो। जोड्ने हो है त। र जोड्ने, घटाउने, गुणान गर्ने, भाग गर्ने काम, यस्ता कुरा त तपाईँले अगाडिको पाठहरूमा सिकिसक्नु भएको छ। र मलाई विश्वास छ तपाईँले जोड घटाउहरू राम्रोसँग जान्नुभएको छ होला। जान्नुपर्छ है। यदि तपाईँले जान्नुभएको छैन भने जानेको छैन, मैले सिक्नुपर्छ भन्ने तपाईँको मस्तिष्कमा, तपाईँको माइन्ड अथवा तपाईँले दिमाग भन्नुहुन्छ नि, त्यो दिमागमा हुनुपर्छ है त। ल अब हामी अगाडि बढौँ। ल हेर्नुहोस्, यहाँ चित्रमा हामीले हेर्न सक्छौँ के छ, तल दिइएका वस्तुहरू किन्नका लागि आवश्यक पर्ने रुपियाँहरू दिएको छ। प्रत्येक वस्तुको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यहाँ के छ, यहाँ तल हेर्नुहोस् त, किताब दिएको छ, भकुन्डो दिएको छ, घडी दिएको छ, जामा दिएको छ। हो, यी सामानहरूको लागि किन्नको लागि चाहिने के छ त? पैसाको नोटहरू यहाँ दिएको छ। अब यिनी पैसाहरू हामीले के गर्नुपर्ने रहेछ त? जोड्नु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। अनि यहाँ लेखेको छ, दुईवटा तालिका दिएको छ। यहाँ वस्तुहरू लेखेको छ र यता आवश्यक पर्ने के दिएको छ? रुपियाँहरू दिएको छ र अर्कोतिर वस्तुहरू दिएको छ है त। मैले कलर लगाएँ तपाईँलाई सजिलो होस् हेर्नलाई भनेर। ल अब हेर्नुहोस्, यो किताब किन्नलाई कति रुपैयाँ चाहिने रहेछ, यो अब हामीले थाहा पाउनु पर्यो। त्यसको ठिक्कै अगाडिको तालिका हेर्नुहोस्, तालिका हेर्नुहोस् कति रुपैयाँ छ। यसको अगाडि एउटा 50 को नोट छ, एउटा 20 को छ, एउटा 5 को छ। तपाईँहरूले पैसा रुपैयाँहरू त चिन्नुहुन्छ होला, पक्कै पनि चिन्नुपर्छ है त। यदि चिन्नुहुन्न भने म अहिले तपाईँलाई सिकाउँछु। ल हेर्नुहोस्, एउटा 50 को छ, एउटा 20 को छ, एउटा 5 को नोट छ। अब सबै जोड्नुहोस् त। 0 + 0 + 5 कति हुन्छ? 5 भयो। त्यस्तै 5 मा 2 जोड्दाखेरि 7 भयो। जम्मा जम्मी यो किताब किन्नलाई कति लाइन रहेछ? मेरो गणित भन्ने किताब किन्नलाई कति रुपैयाँ लाइन रहेछ त? 75 रुपैयाँ लाग्ने रहेछ। कति?
7 र 5 75 रुपैयाँ लाग्ने रहेछ है त। यसरी हामीले यहाँ लेखिसकेका छौँ। त्यसै गरी यहाँ हेर्नुहोस्, यो भकुन्डो किन्नलाई कति पैसा लाग्ने रहेछ? यो भकुन्डो किन्नलाई भन्नुहोस्। हो, थाहा पाउनु पऱ्यो नि त पैसाहरू। एउटा 500 हो। यो के हो? यो बाघको चित्र हो नि, बाघको चित्र भएको नोट भनेको 500 हो। नत्र हामीले यहाँनिर हेर्न सक्छौँ। हेर्नुहोस्, यहाँ पनि 500 लेखेको हुन्छ। 500 500 500 भन्ने कुरा हामीलाई थाहा छ। ल हेरौँ, रु 500। त्यस्तै यो एउटा हरियो नोट छ, यो भनेको 100 हो, यो भनेको 5 को नोट हो। यहीँ लेखेको हुन्छ, पैसामा लेखेको हुन्छ है त। ल 500 100 र 50 जोड्नुहोस्, कति हुन्छ? 000 3टा 00 भयो। यसमा 5 छ। त्यस्तै 100औं स्थानमा 5 र 1 छ। 5 मा 1 जोड्दा कति हुन्छ? 6 हुन्छ। हामीले थाहा भयो कि 650 रुपियाँ यो भकुन्डो किन्नलाई लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसै गरी यो घडी किन्नलाई कति लाग्छ होला भन्नुहोस्? हो, हेर्नुहोस् त, 4 थरीको नोटहरू छ। यहाँ हात्ती छ नि त, यो पैसामा हेर्नुहोस् त, हात्ती रहेछ। हात्ती भएको नोट कति हो? 1000 हो। त्यस्तै यो हात्ती भएका नोट कति छन्? यहाँ 2वटा छन्, भनेको 2000 भयो। त्यस्तै 500 छ, बाघ भएको नोट 500 हो। त्यस्तै यो हरियो नोट 100 को हो। 100 को नोटमा गैँडाको चित्र हुन्छ है। त्यस्तै यहाँ दिएको नोट 10 हो। यो त हामीलाई थाहा छ। ल हेर्नुहोस्, 1 स्थानमा रहेकोलाई जोड्ने 0 को 0। त्यस्तै 10औं स्थानमा रहेकोलाई हेर्नुहोस् त 1 मात्र रहेछ। त्यस्तै 100 स्थानमा रहेकोमा के छ? 0 + 5 + 1 कति हुन्छ? 6 हुन्छ। त्यस्तै 1000 स्थानमा जानु पर्यो। 1000 स्थानको जस्ताको त्यस्तै सार्ने, अरू केही छैन जोड्ने। भनेपछि 2 को 2 भयो। कति भयो? 2610 अथवा 2610 रुपैयाँ यहाँ देखाएको, चित्रमा देखाएको घडीलाई किन्न लाग्ने रुपैयाँ रहेछ। यदि 2610 रुपियाँ छैन भने तपाईँले यो घडी किन्न सक्नुहुन्न है त। र यसरी हामीले जोड्न हामीले पहिला सिकिसकेका छौँ र यहाँ मैले तपाईँलाई सामान्यतः सिकाएको हो है त। ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला र सार्नुहोला। त्यसै गरी हेर्नुहोस्, यहाँ के छ? रु एउटा हात्ती छ। हात्ती भनेको 1000 हो। त्यस्तै 500 को छ, बाघ भएको चित्र। त्यस्तै यहाँ 2वटा के छ? 100 र 100 कति हुन्छ? 200 हुन्छ। त्यस्तै यो कति हो? 1 रुपैयाँ हो। हेर्नुहोस्, 1 रुपैयाँको नोट यस्तो हुन्छ। देख्नु भएको छैन भने जुम गरेर हेरौँ है त। हेर्नुहोस्, यहाँ रु 1 लेखेको छ। हेर्नुहोस्, यहाँनिर यो कतिको नोट हो? यो 1 रुपैयाँको नोट हो है त। 1 रुपैयाँ भन्छ। त्यस्तै 100 को नोट हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यी 500 को नोटमा के लेखेको छ? रुपियाँ 500 लेखेको छ। हेर्नुहोस्, 500 छ, बाघको चित्र रहेछ। त्यस्तै 1000 को नोटमा यहाँ 1000 लेखेको रहेछ। यहाँनिर हात्तीहरू रहेछन्। यहाँ लेखेको छ ₹1000 लेखेको छ है त। यसरी हामीले बुझ्नुपर्छ है। ल हेर्नुहोस्, मैले जुम गरेर पनि तपाईँलाई देखाइसकेँ के कस्तो हुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। ल जोड्नुहोस् त, कति निकाल्नु भयो? जोड्दाखेरि तपाईँको उत्तर कति निकाल्नु भयो भन्नुहोस्? 1 को 1, त्यस्तै 0 7 1 1701 रुपैयाँ निकाल्नु भयो होला। अब तपाईँले यहाँ लेख्नु पर्यो 1701 भनेर लेख्नु पर्यो। यो देखाएको यो केटीले लाउने गर्ल्स भन्नुहुन्छ होला, अथवा केटी साथीले लगाउने कपडा किन्नलाई कति लाग्ने रहेछ त? 1701 रुपियाँ लाग्ने रहेछ भन्ने कुरा हामीले यहाँ दिएको पैसाहरूलाई जोडेर थाहा पायौँ है त। यसरी हामीले यो पाना नम्बर 209 मा रहेको प्रश्नहरू हामीले गरिसकेका छौँ। अब हामी सबैजनाले के गर्नु पर्यो त? स्याबास, पाना नम्बर 210 पल्टाउनु पर्यो। ल सबैजनाले पल्ट्याउनुहोस्, के छ हेरौँ। ल पाना नम्बर 210 मा के लेखेको रहेछ माथि भन्नुहोस्? यहाँ लेखेको रहेछ जोड्नुहोस् भनेर लेखेको पो रहेछ। अब हाम्रो काम के रहेछ त? जोड्ने रहेछ। अब हामीले बुझ्नु पर्यो कि हाम्रो काम के हो? जोड्ने हो है त। ल मैले यहाँ डट पेन चेन्ज गरेँ।
हेर्नुहोस् यसरी चेन्ज गरेँ मैले। रु 7 मा रु 12 जोड्ने भनेको छ। 7 र 2 जोड्दा 9 1 रु 19 हुने रहेछ। जोड्ने हो, जोड्ने काम तपाईँले जान्नुहुन्छ। अगाडि रु लेख्नुपर्छ है त। त्यस्तै रु 8 2 10 को 0 हातो लागि 1 1 1 1 3 भयो। जोड्न हामीलाई आउँछ। त्यस्तै रु कति हुन्छ होला 5 5 10 1 हातो लागि भयो 3 2 5 1 6। जोड्न तपाईँलाई आउँछ। 3वटा 4वटा सङ्ख्यासम्मको जोडहरू हामीले गर्न सकिसकेका छौँ, सिकिसकेका छौँ। हातो लागि जोडहरू पनि सिकिसकेको छौँ। यहाँ त सामान्य जोड छ, यो यति तपाईँले जोड्न सक्नुहुन्छ। 5 मा 2 जोड्दा 7 भयो। त्यस्तै 7 र 8 जोड्दाखेरि कति हुन्छ अरे 15 हुन्छ। रु 557 भयो। त्यस्तै हेर्नुहोस् 5 र 1 6। त्यस्तै 9 र 2 11 रु कति भयो त 116 भयो। त्यस्तै 8 मा 1 जोड्दा 9 हुन्छ। 7 मा 2 जोड्दा 9 हुन्छ। कति भयो रु 99 भयो है त। जोड्न तपाईँलाई आउँछ। यहाँ सजिलो छ जोडहरू। 0 र 5 5 6 र 5 11। अगाडि के लेख्ने रु लेख्ने। 6 र 2 8 7 र 2 9 रु 98 भयो। यसरी हामीले जोडिसकेका छौँ र यो जोड्न त तपाईँलाई आउँछ, पक्कै पनि आउँछ होला। ल अब हामी अर्को हेरौँ। यहाँ लेखेको छ, के लेखेको छ पढ्नुहोस्। स्याबास, यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेको छ। अब के लेखेको छ 7 रुपैयाँ र 12 रुपैयाँ एउटै थैलीमा राख्दा जम्मा कति रुपैयाँ हुन्छ भनेको छ। अब 7 र 12 जोड्नु पर्यो। यहाँ हेर्नु सुरुमै जोडेका छौँ। 7 र 12 जोड्दा कति हुन्छ 19 हुन्छ। लेख्नु पर्यो। जोड्न त तपाईँलाई आउँछ, जोड्न तपाईँलाई आउँछ, तर अल्छी गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छ है। अल्छी गर्नु हुँदैन है, जोड्नुपर्छ आफै। रु 150 र 500लाई जम्मा गर्दा कति हुन्छ। अब जोड्नुहोस्। 500 मा 150 जोड्नुहोस्। 0 को 0 5 को 5 5 1 6 ए 650 पो हुने रहेछ। यति सजिलो जोड हैन त, सजिलो छ नि। त्यस्तै यहाँ सोधेको छ रु कतिमा कति जोड्दाखेरि हुन्छ भनेको छ। ल मैले यहाँ लेखिदिएँ है त एउटा। रु 18 मा 7 र अलिकति 9 र 4 94 जोड्नुहोस् त कति हुने रहेछ। ल 18 मा 9 र 4 94 जोड्नुहोस् कति हुन्छ। 8 मा 4 जोड्दा 12 भयो। 12 को 2 लेख्यौँ, हातो लागि 1 9 1 10 10 मा 1 जोड्दा 11 100 कति हुन्छ 12 हुने रहेछ भनेर हामीले लेख्नु पर्यो है त। यहाँ अगाडि रु थप्नु होला है। ल हेर्नुहोस् तपाईँलाई सजिलो हुन्छ भनेर रङ लगाइदिएँ र यस्तो जोड्न त तपाईँले सिकिसक्नु भएको छ र अहिले त तपाईँलाई सजिलो भएको होला जोड्दाखेरि। ल अब हामीलाई यहाँ केही प्रश्नहरू दिएको छ, हेरौँ। यहाँ के छ त 1 नम्बरको प्रश्न के छ भाइ बहिनीहरू, सबैजनाले पढ्नुहोस् त। के लेखेको छ हो, यहाँ लेखेको छ पासाङले, पासाङ भन्ने एउटा केटाले, पासाङले बजारबाट रु 100 को सुन्तला र रु 250 को स्याउ किनेर ल्यायो। उसले जम्मा कति रुपैयाँको फलफुल किनेर ल्यायो भनेर सोधेको छ। के किनेछ। पासाङ भन्नेले एउटा 100 रुपैयाँको सुन्तला किनेछ। जोड्नु पर्यो। 100 रुपैयाँको सुन्तला किनेछ र 250 को स्याउ किनेछ। ल जोड्नुहोस् त कति हुन्छ 0 5 3 350 भयो। अब लेख्नु पर्यो रु 100 प्लस रु 250 भनेको रु कति हो त 350 हो भनेर यसरी हामीले लेख्नुपर्छ है त। बुझ्नु भएको छ नि। यदि बुझ्नु भएको छैन भने सर मैले बुझेन भन्नु होला। प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस् है त। र यदि तपाईँले नबुझिकन पनि नबुझेर पनि सोध्नु भएन भने तपाईँ जिन्दगीभरि पछि पर्नुहुन्छ है। यो कुरा याद राख्नुहोस् तपाईँहरूले। नजानेको कुरालाई सोध्ने, डराउनु हुँदैन है त। ल ठिक छ, सोध्नुहुन्छ मलाई विश्वास छ
या त तपाईँले बुझिसक्नु भएको छ होला र यदि कुनै पनि साथीहरूले बुझ्नु भएको छैन भने, भाइ बहिनीहरूले बुझ्नु भएको छैन भने सोध्नु होला है त, सोध्नु चाहिँ पर्छ। र त्यसै गरी यहाँ प्रश्न नम्बर 2 सबैजनाले पढौँ त के रहेछ, यहाँ के लेखेको रहेछ, यहाँ लेखेको छ सुम्निमाले रु 200 को चामल, कतिको 200 को चामल र रु 180 को तरकारी र रु 60 को चिनी किनिन्, उनले जम्मा कति खर्च गरिन् भनेर सोधेको छ। अब हामीले जोड्नु पर्यो, के जोड्नु पर्यो त, 200 जोड्नु पर्यो, त्यस्तै गरी 180 जोड्नु पर्यो र अर्को 60 जोड्नु पर्यो। हामीले जोड्दाखेरि के गर्नुपर्छ त, एक स्थानमा रहेको सङ्ख्यालाई एक स्थानमा लेख्ने, 10 स्थानमा रहेकोलाई 10 स्थानमा राख्ने र 100 स्थानमा भएकोलाई 100 स्थानमा राख्नुपर्छ है त। र जोड्दाखेरि सधैँ एक स्थानबाट 10 स्थान, 10 स्थानबाट 100 स्थानमा बढ्दै जानुपर्छ। ल भन्नुहोस्, 0 + 0 + 0 कति हुन्छ, पक्कै पनि 0 हुन्छ। त्यस्तै 8 मा 6 जोड्नुहोस्, कति हुन्छ, 10 स्थानको 8 मा 6 जोड्दा कति हुन्छ, 14 हुन्छ। 1 र 4 14 हुन्छ, 14 को 4 हामीले लेख्यौँ, यो 1 कहाँ गयो त, हातो लागि गयो। त्यस्तै 2 + 1 3, 3 मा यो 1 जोड्नुहोस्, कति हुन्छ, 4, कति भयो, 440 रुपियाँ भयो। अब हामीले यसलाई लेख्नु पर्यो है त, कति भएछ, 440 रुपियाँ भएको रहेछ। अब यहाँ लेखौँ, रु 200 + रु 180 + रु 60 बराबर रु 440 हुन्छ भनेर यसरी लेख्नुपर्छ है त। बुझेर मात्र सार्नु होला है, नबुझेर अथवा सरले लेखाइदिनु भएको छ भन्दै सार्ने हैन, बुझ्नु पर्यो अनि मात्र सार्नु होला। र यदि बुझ्नु भएको छैन भने तपाईले प्रश्न गर्नुपर्छ है त। र यदि तपाईले नबुझिकन सार्नु भयो भने तपाईले जिन्दगीभरि केही गर्न सक्नुहुन्न है त नानी बाबुहरू। त्यसैले नजानेको कुरालाई सोध्नुपर्छ है, सोधेर अगाडि बढ्नै हुनु पर्यो। र यसरी हामीले यो पाना नम्बर 210 मा भएको कुराहरू पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी ढिला नगरिकन अर्को पाना पल्टौँ। पाना नम्बर 211 मा हेर्नुहोस् के छ, त्यहाँ पनि हामीले पढ्नु पर्यो है त। ल 211 पल्टाउनु भयो, ल पक्कै पनि पल्टाउनु भयो होला। ल हेर्नुहोस् यहाँ के लेखेको रहेछ, सुरुमै यहाँ लेखेको छ छलफल गर्नुहोस् भनेर लेखेको रहेछ। ल अब हामीले के गर्नुपर्ने रहेछ त, छलफल गर्ने भनेको छ। अब हामी छलफल गरौँ है त। यहाँ के लेखेको छ, छलफल गरौँ। यहाँ छ एउटा विजय भन्ने भाइ हुनुहुने रहेछ, हेर्नुहोस् क्याप लगाएको। त्यस्तै एउटा विनय भन्ने र विशाल भन्ने, उनीहरूसँग कति रुपैयाँ रहेछ, कति पैसा रहेछ। विजयसँग 50 पैसा रहेछ, विनयसँग 25 पैसा रहेछ र विशालसँग 100 पैसा रहेछ। र उनीहरूले के गरे त, आफूसँग भएको पैसा यहाँनिर देखाएको यो भाँडोमा मैले गोलो लगाएँ नि, हो यो भाँडोमा के गरेछन्, सबै 3 जनाले नै आफूसँग भएको पैसाहरू राखेछन् भने यो भाँडोमा कति पैसा होला, ल भन्नुहोस् त। अब के गर्ने, स्याबास जोड्नुपर्छ है त। ल जोड्दाखेरि कति आउँछ, 100 मा 50 जोड्दा 150, 150 मा 25 जोड्दा 175 भयो है त। अब यहाँ के लेखेको छ पढौँ है त। विजयको 50 पैसा, विनयको 25 पैसा र विशालको 100 पैसा एउटा थैलीमा राखियो। 50 पैसा प्लस 25 पैसा प्लस 100 पैसा बराबर 175 पैसा भयो भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् है, यो सबै जोडेको है त, जोडेको छ यहाँ हेर्नुहोस् त। तपाईले यो चिन्ह के को, जोडको है त, सबै जोडेको छ। जोड्दाखेरि कति भयो त, 175 भयो। र कसरी 175 भयो यो कुरा त तपाईले थाहा नै छ, जोडेर भयो भन्ने कुरा तपाईले थाहा पाइसक्नु भयो है त। अब त्यस्तै गरी हामी अगाडि बढौँ। यहाँ के लेखेको रहेछ, हो यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेको छ। अब हाम्रो काम के रहेछ, यहाँ अब जोड्ने दिएको छ, हामीले जोडेर के गर्नु पर्यो, खाली ठाउँ भर्नु पर्यो। ल 6 पैसामा 4 पैसा जोड्नुहोस् त। 4 मा 6 जोड्नुहोस्, कति हुन्छ, हो 10 हुन्छ। त्यस्तै 25 मा 15 जोडे 40 हुन्छ है त। जोडेर हेर्नुहोस् है, 40 आयो कि आएन त्यो तपाईले चेक गर्नुहोस्। त्यस्तै 10 + 15 + 20 कति हुन्छ,
10 मा 20 जोड्दा 30 भयो, 30 मा 10 जोड्दा 40 भयो, 40 मा 5 जोड्दा 45 भयो है त। त्यसै गरी 80 मा 20 जोड्दा 100 पैसा भयो र 100 पैसा भनेको कति हो? रु 1 हो है त, रुपियाँ 1 हो। यहाँ मैले तपाईँलाई बुझाउनलाई रु 1 लेखेँ है त। 100 पैसा भनेको रु 1 हो है त। कति? 100 पैसा भनेको। यसरी हामीले पढ्नुपर्छ है। जोड्न त तपाईँलाई आउँछ, कति सजिलो छ जोड, हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँनिर तपाईँलाई लेखेको छ, के भनेको छ प्रश्नले? जोड्नुहोस् भनेको छ। अब हामी जोडौँ है त। ल 5 मा 0 जोड्दा 5, 4 मा 2 जोड्दा 6, 65 पैसा भयो, यहाँ लेख्नु पर्यो। त्यस्तै 6 मा 5 जोड्दा 11 हुन्छ, 11 को 1 लेख्छौँ, हातो लागि 1, 3 र 6 जोड्दा 9, 9 मा 1 जोड्दा 10 भयो, 101 के भयो? पैसा भयो है त। त्यसै गरी जोड्दै जानुहोस्, यहाँ भएका सबै कति कति आउँछ ल भन्नुहोस् है त। र तपाईँले जोडेको र मैले जोडेको ठिक छ कि छैन त्यो अहिले चेक गरौँला। ल एकछिन भिडियोलाई रोक्नुहोस्, जोड्नुहोस्, अनि आफूले जोडिसकेपछि भिडियो चालु गर्नुहोस् र तपाईँले गरेको उत्तर र मैले लेखेको उत्तर ठिक छ कि छैन भनेर चेक गर्नु पर्यो है त। ल गरिसक्नु भयो होला। 5 र 5 जोड्दा 10 हुन्छ, 10 को 0 लेख्यौँ, 1 हातो लागि भयो, 5 र 2 7, 7 मा 1 जोड्दा 8 भयो, 80 पैसा आएको होला। पक्कै पनि तपाईँले 80 नै निकाल्नु भयो। त्यस्तै 0 मा 0, 2 र 3 5, 50 पैसा निकाल्नु भयो होला। त्यसै गरी यसको कति निकाल्नु भयो? यसमा पनि 50 निकाल्नु भयो होला। त्यसै गरी यसमा भन्नुहोस् कति? 80 निकाल्नु भयो। 8 लाई 0 80 पैसा निकाल्नु भयो त? पक्कै पनि निकाल्नु भयो। कसरी? 5 मा 5 जोड्दा 10 भयो, हातो लागि 1 भयो, 6 1 7, 7 र 1 8 भयो है त। यसरी हामीले के गर्यौँ त? 80 पैसा निकाल्यौँ। हेर्नुहोस् यहाँ हातो लागि 1 भनेर यहाँ मैले लेखेको छु। तपाईँले पनि आफ्नो कपीमा लेख्नुपर्छ है त। हातो लागि भनेर लेख्नु पर्यो। जसरी मैले यहाँ माथि के गरेको छु भन्नुहोस् त, 1 लेखेको छु, त्यसै गरी तपाईँले पनि लेख्नुपर्छ है त यहाँ। ल यसरी हामीले के गर्यौँ त? यो पान्ना नम्बर 211 मा भएको कुराहरू हामीले पढिसकेका छौँ, गरिसक्यौँ। अब हामी कहाँ जान्छौँ त भन्नुहोस्? अब हामी पान्ना नम्बर 212 मा जान्छौँ र सबैजनाले पान्ना नम्बर 212 पल्ट्याउनुहोस् है त। ल पल्ट्याउनुहोस् है। ल हेरौँ, यहाँनिर लेखेको रहेछ, के लेखेको रहेछ? सबैजनाले पढ्नुहोस् त। कालो अक्षरमा, ठुलो ठुलो कालो अक्षरमा लेखेको छ। ल भन्नुहोस्। हो, यहाँ लेखेको छ रुपियाँ र पैसाको जोड भनेको छ। के रहेछ त? अब हामीले रुपियाँ र पैसाको के गर्छौँ? जोड्ने काम गर्छौँ। ल हेर्नुहोस्, यहाँ लेखेको छ, सबैजनाले पढ्नुहोस्। के लेखेको रहेछ? सबैजनाले पढ्नुहोस् है। पढ्नुभयो त? के लेखेको रहेछ? पक्कै पनि पढ्नुभयो होला। ल हेरौँ, यहाँ लेखेको छ मिनासँग 10 रुपियाँ र 50 पैसा छ। कोसँग? यो नानीको नाम मिना रहेछ। हेर्नुहोस्, किन मैले यहाँ मिना लेखेँ? किनभने मिनासँग रु 10 रुपियाँ र 50 पैसा छ लेखेको छ र हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस्, यहाँनिर लेखेको छ। म कलर लगाइदिएँ है त। यहाँनिर हेर्नुहोस्, 10 रुपियाँ 50 पैसा लेखेको छ। त्यस्तै मिरासँग 20 रुपियाँ 25 पैसा छ। यो नानीको नाम के रहेछ? मिरा रहेछ। मिरासँग कति रहेछ? 20 रुपियाँ 25 पैसा रहेछ। तिनीहरू दुवैजना बजार गए, दुवैजना मिली जम्मा कति रुपियाँसम्मको गोलभेडा किन्न सक्छन् भनेको छ। हेर्नुहोस्, गोलभेडा किन्न कहाँ गएछन् त? बजार गएका रहेछन् र उनी दुवैजनाले मिलेर कति रुपियाँसम्मको गोलभेडा किन्न सक्छन् भनेर यहाँ तपाईँलाई प्रश्न गरेको छ। अब हामीले बुझ्नु पर्यो, ए दुवैजनाको पैसा जोडेपछि हाम्रो उत्तर आउँछ भनेर तपाईँले आफ्नो दिमागमा थाहा पाउनुपर्छ है त। ल हेरौँ के छ, कसरी जोडेको छ, यो हामी सिक्छौँ है त। अब हामीले यसलाई कसरी जोड्नु पर्यो? पहिला रुपियाँ र रुपियाँ जोड्नु पर्यो। 20 रुपियाँ र 10 रुपियाँ कति हुन्छ? 30 रुपियाँ भयो। त्यस्तै 50 पैसा र 25 पैसा जोड्नुहोस्, कति हुन्छ? 75 पैसा हुन्छ है त। र हाम्रो उत्तर हामीले कति निकाल्यौँ त? यहाँ यसरी गर्दाखेरि
30 रुपैयाँ 75 पैसा निकाल्यौँ। अब यहाँ कसरी लेखेको छ हेरौँ है त। हेर्नुहोस्, यहाँ लेखेको छ मिनाको पैसा 10 रुपैयाँ 50 पैसा लेखेको छ र अर्को मिराको पैसा 20 रुपैयाँ 25 पैसा लेखेको छ। ल हेरौँ, पहिला के गर्यो, 10 रुपैयाँ र 20 रुपैयाँलाई जोड्यो। कति हुन्छ, 10 र 20 जोड्दाखेरि 30 भयो। त्यस्तै पैसा जोड्यो। हेर्नुहोस्, 50 पैसा र 25 पैसा जोड्दाखेरि कति भयो, 75 पैसा भयो। र हामीले लेख्दाखेरि कसरी लेख्नुपर्छ, अगाडि रुपियाँ लेख्नुपर्छ र पछाडि पैसा लेख्नुपर्छ है त। र तपाईँले यो उदाहरण त बुझिसक्नुभयो। अब यहाँ तल सरले के भन्नुभएको छ यो हेरौँ है त। ल हेरौँ, यहाँ सरले भन्नुभएको छ मिना र मिरा दुवैजनाको मिलाएर जम्मा 30 रुपैयाँ 75 पैसासम्मको गोलभेडा किन्न सक्छन् भन्नुभयो। र यहाँ सरले भन्नुभएको छ रुपियाँलाई रुपियाँसँग र पैसालाई पैसासँग जोड्नुपर्छ। यो कुरा त अब हामीले भर्खरै माथि मैले भनिसकेँ। केलाई केसँग जोड्ने रे, रुपियाँलाई रुपियाँसँग जोड्ने र पैसालाई पैसासँग जोड्नुपर्छ है त। हुन्छ, बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस्। पक्कै पनि बुझ्नुभएको छ होला। ल हेरौँ, अगाडि बढौँ है त। ल यहाँ लेखेको छ अध्ययन गर्नुहोस् भनेको छ। अध्ययन गर्नुहोस् भनेको छ। अब हेरौँ, यहाँ दिएको छ 25 रुपैयाँ 60 पैसा प्लस 80 रुपैयाँ 30 पैसा प्लस 15 रुपैयाँ 5 पैसा बराबर कति हुन्छ भनेको छ। र यहाँ आफै निकालेको छ 120 रुपैयाँ 95 पैसा हुने रहेछ भनेर यहाँ उत्तर लेखेको छ। ल हेर्नुहोस् त कसरी थाहा पायौँ, पैसालाई पैसातिर लेख्यौँ। हेर्नुहोस्, 60 पैसा 30 पैसा 5 पैसालाई हेर्नुहोस् त पैसा भनेर यहाँ लेख्यो नि, यसरी जोड्नुपर्छ। त्यसै गरी 25 रुपैयाँ 80 रुपैयाँ र 15 रुपैयाँलाई रुपियाँमा जोड्नुपर्छ है त। ल जोडौँ, जोड्न आउँछ। 0 0 5 5 भयो, 6 र 3 9 भयो। त्यस्तै 5 + 5 10 भयो, हातो लागि 1 आयो। 8 + 2 10, 10 मा 1 11, 11 मा यो हातो लागि 1 जोड्दा कति भयो, 12 भयो। 120 रुपैयाँ 95 पैसा भएछ। यहाँ लेखेको पनि छ, हेर्नुहोस् कति लेखेको छ, 120 रुपैयाँ 95 पैसा लेखेको छ है त। अब हामीले जोड्न जानिसक्यौँ। पैसालाई पैसासँग जोड्ने र रुपियाँलाई रुपियाँसँग जोड्नुपर्ने रहेछ भन्ने कुरा हामीले सिकिसकेका छौँ। ल हेरौँ, अर्को पान्नामा जाउँ र यहाँ हामीलाई दिएको छ। यहाँ हामीलाई प्रश्नले के भनेको छ भाइ बहिनीहरू, पढ्नुहोस् त। के भनेको रहेछ, पढ्नुभयो? पढ्नुहोस् है, पढ्नुपर्छ। यहाँ लेखेको छ जोड्नुहोस् भनेको छ। के भनेको छ, जोड्नुहोस् भनेको छ। अब हामीलाई थाहा छ जोड कसरी गर्ने भन्ने कुरा त हामीले सिकिसकेका छौँ। ल हेर्नुहोस्, 10 रुपैयाँ 30 पैसा र 20 रुपैयाँ 20 पैसा जोड्नुहोस् भनेको छ। अब लेख्नु पर्यो, रु 10 मा 10 20 रुपैयाँ जोड्नुहोस् कति हुन्छ, 30 हुन्छ। त्यस्तै 30 पैसामा 20 पैसा जोड्दा कति हुन्छ, 50 हुन्छ है त। त्यस्तै गरी यसको भन्नुहोस् त। ल भन्नुहोस् कति भयो, 15 रुपैयाँ र 35 रुपैयाँ जोड्नुहोस् कति हुन्छ, 15 र 35 जोड्नुहोस् कति भयो, कति भयो भन्नुहोस्, 50 हुन्छ है त। त्यस्तै 50 र 25 जोड्दाखेरि 75 हुन्छ है, जोड्नु होला। कति भयो त, 15 रुपैयाँ 25 पैसामा 35 रुपैयाँ 50 पैसा जोड्दा कति भयो, 50 रुपैयाँ 75 पैसा भयो है त। त्यस्तै यसमा हेर्नुहोस्, 7 रुपैयाँ प्लस 21 रुपैयाँ प्लस 40 रुपैयाँ जोड्नुहोस् कति हुन्छ। पहिला रुपियाँ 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 जोड्नुहोस् कति हुन्छ भन्नुहोस्। ल जोड्नुहोस् है त, 40 प्लस 21 प्लस 7 जोड्नुहोस्, 7 1 8 भयो। त्यस्तै 4 2 6 भयो, 68 रुपैयाँ भयो। त्यस्तै अब तपाईँले के गर्नु पर्यो, पैसा पैसा पैसाको जोड्नु पर्यो है त। ल 15 पैसा 50 पैसा र 10 पैसालाई जोड्नुहोस् कति हुन्छ, 5 को 5 5 1 6 1 7 75 पैसा भयो है त। यसरी हामीले जोडेर लेख्नुपर्छ है।
फटाफट गर्नु पर्यो, दिमागलाई छिटो छिटो चलाउनुहोस्। त्यस्तै यहाँ छ 45 रुपैयाँ 25 पैसा प्लस 60 रुपैयाँ 45 पैसा प्लस 50 रुपैयाँ 15 पैसा छ। अब हामीले जोड्नु पर्यो है त। ल 50 जोड्नुहोस्, 50 60 र 45 जोड्नुहोस्, कति हुन्छ? 155 हुन्छ है त। रुपैयाँ 155 भयो। त्यस्तै पैसा जोड्नुहोस्, पैसा के जोड्ने? 25 45 र 15 जोड्नुहोस्, कति हुन्छ? 8 र 5 85 निकाल्नु भयो होला। हो ठिक छ, 8 र 5 85 पैसा हुन्छ है त। जोड्नुहोस्। त्यसै गरी यसको भन्नुहोस् नानी बाबुहरू। ल भन्नुहोस् है, जोड्नुपर्छ है, आफै गर्नुपर्छ। मैले यहाँ लेखाइदिएर मात्र भएन है, तपाईँले पनि आफूले गरेर देखाउनु पर्यो है त। त्यस्तै 18 मा 29 जोड्नुहोस् र 27 जोड्नुहोस्। ल जोडौँ है त, हामी पनि, म पनि जोड्छु, तपाईँले पनि जोड्नुहोस्। 18 मा 39 र 27 जोड्यौँ, कति हुन्छ? 17। 8 र 9 जोड्दा 17 भयो। 17 मा 7 जोड्नुहोस्, कति हुन्छ? 24 हुन्छ है त। 24 को 4 हातो लागि 2, 2 + 3 5 + 1 6 + 2 8 भयो है त। 84 रुपैयाँ भयो। त्यसै गरी अब तपाईँले यहाँ लेख्नु पर्यो। पैसा जोड्नुहोस्, 20 पैसा 25 पैसा र 10 पैसा जोड्नुहोस्, कति आउँछ? 55 पैसा आयो होला। अब तपाईँले यहाँ लेख्नु पर्यो 55 पैसा लेख्नु पर्यो है त। त्यसै गरी अब तपाईँले यसको गर्नुहोस्, 47 रुपैयाँ प्लस 34 रुपैयाँ प्लस 43 रुपैयाँ जोड्नुहोस् त। 43 हो है त। जोड्नुहोस्, कति हुन्छ? 14 को 4 7 + 4 11, 11 मा 3 जोड्दा 14 को 4 हातो लागि 1, 4 एकानी 4, 4 + 4 8, 8 + 3 कति हुन्छ? 11, 11 मा 1 जोड्दा 12 हुन्छ है त। 124 रुपैयाँ भयो। त्यसै गरी पैसा तपाईँले जोड्नु पर्यो। ल पैसाको जोड्नुहोस्, कति छ? 15 पैसा प्लस 35 पैसा प्लस 35 पैसा छ। हेर्नुहोस् त कति आयो? 5 5 5 15 को 5 हातो लागि 1, 3 3 6 7 8 85 पैसा आयो है त। यसरी हामीले जोड्नुपर्छ। पैसालाई पैसासँग जोड्ने र रुपियाँलाई रुपियाँसँग जोड्ने भन्ने कुरा हामीले सिकिसकेका छौँ र हामीले त्यसरी नै जोडेर उत्तरहरू लेखिसक्यौँ र मलाई विश्वास छ तपाईँहरूले उत्तरहरू लेखिसक्नु भएको छ होला। हेर्नुहोस्। ल अब हामी अर्को पानामा जाउँ, हेरौँ। यहाँ पनि हामीलाई के भनेको छ प्रश्नले? भन्नुहोस्, जोड्नुहोस् भनेको रहेछ। के भनेको रहेछ? जोड्नुहोस् भनेको छ। अब जोडौँ। पैसालाई पैसासँग, रुपैयाँलाई रुपैयाँसँग। ल हेर्नुहोस्, 8 5 2 7 3 2 5 यसरी जोड्नु पर्यो। त्यस्तै यो 5 4 2 6 5 6 4 10, 5 को 5 7 3 7 र 3 कति भयो? भन्नुहोस्। 10। यहाँ तपाईँले 10 लेख्न पनि मिल्छ है त। 105 पैसा भनेको अहिले म तपाईँलाई फेरि सिकाउँछु। त्यस्तै 5 को 5 8 5 13 भयो। हेर्नुहोस्। अब यहाँ हेरौँ है त। 135 रुपैयाँ र 105 पैसा छ। 105 मा के छ? 100 भनेको के हो? 1 रुपैयाँ हो है त। अब यो 1 रुपैयाँ यता गएर के भयो? 136 रुपैयाँ 5 पैसा हुन्छ है त। अब यसलाई हामीले कसरी लेख्ने बुझ्न सक्छौँ। अहिले तपाईँले यति मात्र लेख्दाखेरि हुन्छ। म अर्को प्रश्नमा सिकाउँछु है त। यस्तो आउँछ, अभियस आउँछ, मलाई विश्वास छ। म तपाईँलाई सिकाउँछु है त। अहिले यसरी नै लेख्नुहोस् है। म अहिले तपाईँलाई सिकाउँछु। 5 मा 0 जोड्दा 5 भयो, 6 मा 2 जोड्दा 8 भयो, 9 मा 0 जोड्दा 9 भयो, 8 मा 9 जोड्दा 17 हुन्छ। त्यस्तै 0 मा 5 जोड्दा 5, 4 मा 2 जोड्दा 6 हुन्छ हो, 6 लेख्नु पर्यो। त्यस्तै 0 मा 5 जोड्दा 5, 6 मा 4 जोड्दा
10 भयो। त्यस्तै 5 मा 0 5, 7 मा 1 8, 5 मा 0 5, 8 मा 5 13। हेर्नुहोस् है, लेख्नुहोस्। मैले यहाँ लेखेको छु, रङ लगाइदिएको छु र मलाई विश्वास छ कि तपाईँले जोडेर यहाँ भएका प्रश्नहरू सबै तपाईँले गरिसक्नु भएको छ होला, गर्नुपर्छ है त। ल हेर्नुहोस्, म अर्कोमा छु। 5 मा 5 जोड्दा कति हुन्छ? 10 को 0, हातो लाग्यो 1, 5 2 7 1 8, 5 मा 0 जोड्दा 5, 8 मा 0 जोड्दा 8, 1 को 1 भयो। यसरी हामीले के गर्नुपर्छ? जोड्नुपर्छ है त। त्यस्तै यो 5 मा 6 जोड्दा कति हुन्छ? 11, 11 को 1, हातो लाग्यो 1, 5 मा 1 जोड्दा 6, 6 मा 4 जोड्दा 10 हुन्छ। कति हुन्छ? 10। तपाईँले यो 10 को र 1 लाई अब हामीले यतातिर लगाउँ है त। 10 को 0 लेख्यौँ, हातो लागि 1 यहाँ आयो, हेर्नुहोस्, हातो लागि 1 यहाँ आयो है त। त्यस्तै 8 र 9 कति हुन्छ? 17 हुन्छ। 17 मा 1 जोड्दा 18 को 8, फेरि हातो लागि 1, 6 र 1 7, 7 र 3 10, 108 रुपैयाँ 1 पैसा भयो है त। यसरी हामीले गर्नुपर्छ है। हातो लागि गरेको हेर्नुहोस्, 1 1 1 लेखेको छु। त्यस्तै 8 र 5 13 को 3 हो। यहाँ किन 6 लेखेँ मैले? हेर्नुहोस्, 8 र 5 13 को 3, हातो लाग्यो 1, 6 2 7, 7 मा 1 जोड्दा 6 2 कति हुन्छ? 8, 8 मा 1 जोड्दा 9। त्यस्तै 7 मा 0 जोड्दा 7, 8 मा 0 जोड्दा 8, 1 को 1। यसरी हामीले के गर्यौँ त? उत्तर निकालिसकेका छौँ है त। र त्यसै गरी अब यहाँ हेर्नुहोस्, 3 वटाको जोड्ने दिएको छ र यस्तो जोड त हामीले अगाडिको पाठहरूमा जोड भन्ने पाठमा गरिसकेका छौँ है त। ल, यहाँ धेरै अङ्क दियो भनेर तपाईँहरू डराउनुहुन्छ होला, डराउनु पर्दैन। जसरी तपाईँले जोड्न जान्नुभएको छ त्यसरी नै जोड्दै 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 जाने है त। 5 मा 5 जोड्दा कति हुन्छ? 10 हुन्छ। 10 को 0, हातो लागि 1। अब हेर्नुहोस्, 5 मा 2 जोड्दा 7, 7 मा 1 8, 8 मा 1 जोड्दा 9 भयो। त्यस्तै 7, 8 र 5 जोड्नुहोस्, कति हुन्छ? 20 हुन्छ। 20 को हामीले के गर्यौँ? 0 लेख्यौँ, हातो लागि 2 भयो। 4 3 7, 7 मा 2 जोड्दा 9, 9 मा 2 जोड्दा 11। यसरी रु 110 90 पैसा भयो भनेर हामीले थाहा पायौँ है त। त्यस्तै यहाँ हेर्नुहोस्, 5 मा 5 जोड्दा 10 को 0, हातो लागि 1, यहाँ पनि त्यस्तै छ। हेर्नुहोस्, 5 र 1 6, 6 मा 2 जोड्दा 8, 8 मा 1 जोड्दा 9 भयो। त्यस्तै 5 र 5 के हुन्छ? 10 हुन्छ। 10 को 0, हातो लागि 1, 8 र 1 9 भयो। त्यस्तै 2 र 1 3 भयो। कति भयो त हाम्रो उत्तर? 390 रुपैयाँ 90 पैसा भयो र यता 110 रुपैयाँ 90 पैसा भएको छ है त। यसरी हामीले जोडेका छौँ। हेर्नुहोस्, तपाईँले पनि जोड्न सिकिसक्नु भएको छ। र यदि तपाईँले कतै पनि बुझ्नु भएको छैन अथवा नजानेको जस्तो लाग्छ भने म तपाईँलाई एकछिनमा नम्बर दिन्छु। त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाइदिनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ र हामी तपाईँलाई सिकाउने छौँ है त। नजानेको कुरालाई सोध्नु होला। मैले बारम्बार भनेको छु, नजानेको कुरालाई सोध्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु है त नानी बाबुहरू। ल, अब हामी अर्कोमा जाउँ। अर्को पानामा म गइसकेको छु, तपाईँहरू पनि जानु भइसक्यो होला। हेर्नुहोस्, यहाँ के लेखेको छ, सबैजनाले पढ्नुहोस् है त। सीताले 80 रुपैयाँ लिएर कापी किन्न पसल गइन्। 50 रुपैयाँ पर्ने एउटा कापी किनिन्। अब उनीसँग कति रुपैयाँ बाँकी छ भनेको छ। कति थियो? एउटा सीता भन्ने नानीसँग 80 रुपैयाँ थियो रे। उनी पसल गएर के गरिन् त? 50 रुपियाँको कपी किनिन् भनेपछि अब उनीसँग कति रुपैयाँ भयो त? अब यस्तो कन्डिसनमा हामीले थाहा पायौँ कि कपी किन्दाखेरि हामीले पैसा खर्च गऱ्यौँ भनेको अब हामीले घटाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब के गर्नु पर्यो त? 80 रुपियाँमा 50 रुपियाँ घटाउनु पर्यो। 80 रुपियाँमा 50 रुपियाँ घटाउनु पर्यो। अब कति हुन्छ यो? अब हामीले झिक्नु पर्यो। ल, सबैजनाले 80 रुपियाँमा 50 घटाउनुहोस्। 0 मा 0 घटाउँदा 0, 8 मा 5 घटाउँदा 3,
30 रुपियाँ बाँकी रहेछ भनेर हामीले यहाँ निकालिसकेका छौँ। हेर्नुहोस् ल, अब यहाँ लेखेको छ उनीसँग 80 रुपियाँ थियो, आफूसँग भएको 50 रुपियाँको नोट पसलेलाई दिन्, अब उनीसँग 30 रुपियाँ बाँकी छ भनेर लेखेको छ। यो कुरा त हामीले निकालिसक्यौँ, 30 रुपियाँ बाँकी रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है त। त्यसै गरी अब अर्को प्रश्न छ, यहाँ लेखेको छ बलराम 50 रुपियाँ लिएर आलु किन्न गए, 1 केजी आलु किन्दा 20 रुपियाँ खर्च भयो, अब उनीसँग कति बाँकी छ भनेर यहाँ सोधेको छ। के भनेको छ, तपाईँ ल मानौँ तपाईँसँग रिलेटेड गरेर म प्रश्न भन्छु है त। तपाईँसँग 50 रुपियाँ छ अरे, तपाईँ कहाँ जानुभयो, आलु किन्न जानुभयो र आलु किन्न जाँदाखेरि तपाईँले 1 किलो आलु किन्नुभयो, कति रुपियाँ खर्च गरेर, 20 रुपियाँ खर्च गरेर भने अब तपाईँसँग कति रुपियाँ छ भनेर प्रश्नले सोधेको। अब हामीलाई थाहा छ के गर्ने हो, 50 मा 20 घटाउने, 50 मा 20 घटाउँदा कति हुन्छ त, 30 हुन्छ, यो हामीलाई थाहा छ र यही कुरा यहाँनिर लेखेको छ। हेर्नुहोस्, रु 50 माइनस 20 भनेको 30 हुन्छ है भनेर यहाँ लेखेको छ है त। र हामीले बुझिसकेका छौँ। अब यहाँ अर्को प्रश्न छ तपाईँलाई अलि ठुलो, 3 अङ्कको। 550 रुपियाँबाट 250 रुपियाँ घटाउँदा कति हुन्छ भनेको छ। अब यहाँ त डाइरेक्ट तपाईँलाई सिधा के भनेको छ, घटाउने भनेको छ। ल घटाउनुहोस्, 550 मा 225 घटाउनुहोस्, कति हुन्छ, 325 हुन्छ है त। यहाँ देखाएको छ रु 550 मा 225 घटाउँदा 325 हुन्छ भनेर यहाँ लेखेको छ र तपाईँहरूले बुझिसक्नु भएको छ। घटाउन त तपाईँलाई आउँछ, के आउँदैन भन्नुहोस् त, पक्कै पनि आउँछ होला। र यदि आउँदैन भने तपाईँले हामीलाई प्रश्न गर्नुपर्छ है त, सर मलाई आउँदैन सिकाउनुहोस् भन्नु होला, हामी तपाईँलाई केही न केही उपाय लगाएर सिकाउँछौँ। र यसरी हामीले 215 मा भएको कुरा पढिसकेका छौँ। अब हामी अगाडि बढ्यौँ। सबैजनाले 216 पान्न पल्टाउनु होला। ल हेर्नुहोस्, मैले पल्टाइसकेको छु। यहाँ लेखेको छ, के लेखेको छ, सबैजनाले पढ्नुहोस् त भाइ बहिनीहरू। यहाँ लेखेको छ तल दिएका सामग्री किन्दा तपाईँले पसलेलाई दिएको रुपैयाँबाट कति फिर्तामा पाउनुहुन्छ भनेको छ। र यहाँ तालिका दिएको छ तपाईँहरूलाई, ट्याक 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 हेर्नुहोस्। र केही 3-4 वटा प्रश्नहरू दिएको छ र हामीलाई नोटहरू त थाहा छ, कतिको पैसा हो भन्ने थाहा छ। ज्यामेट्री बक्स किन्न जाँदाखेरि 70 रुपियाँ परेछ, तपाईँले 100 रुपियाँ लगेर जानुभयो, अब तपाईँलाई कति फिर्ता आउँछ, 100 मा 70 घटाउनुहोस्, कति हुन्छ, 10 मा 7 घटाउँदा कति हुन्छ भन्नुहोस्, 3 हुन्छ, 30 रुपियाँ भयो। त्यस्तै यो तपाईँ कलर पेन्सिल किन्न जानुभयो, यसको पैसा कति रहेछ, 85 रहेछ र तपाईँसँग कति रुपियाँ छ, 100 रुपियाँ छ। अब तपाईँले 100 मा 85 घटाउनुहोस्, कति हुन्छ त्यो यहाँ लेख्नु पर्यो। या 10 रुपियाँबाट 1 रुपियाँ यहाँ सापट दिनुभयो, 1 दिनुभयो, 1 10 भनेको 10 भयो, 10 मा 5 घटाउँदा 5। त्यस्तै 9 बाट 1 घटाउँदा, 9 बाट 8 घटाउनुहोस्, कति हुन्छ, 10 बाट 1 यता गयो, यहाँ 9 हुन्छ, 9 मा 8 घटाउँदा कति हुन्छ त, 1 हुन्छ, 15 रुपियाँ बाँकी रह्यो है त। घटाउने कुरा हामीले सिकिसकेका छौँ। त्यसै गरी अब हेरौँ, यहाँ तराजु छ। यो तराजुलाई किन्दाखेरि के भयो त, स्याउ किन्न जानुभएछ, 1 किलो स्याउ किन्दाखेरि 225 रुपियाँ भनेछ, तपाईँले 500 को नोट दिनुभयो, अब 500 मा 225 घटाउनु पर्यो। 225 घटाउँदाखेरि अब तपाईँसँग कति बाँकी हुन्छ त्यो झिक्नु पर्यो है त। ल कति बाँकी होला भन्नुहोस् त, हो यो 5 बाट 1 यता सापट्टि गयो, फेरि यो 1 बाट यता के भयो, सापट्टि गयो है त। यहाँ कति छ, यहाँ 5 बाट यता गयो 10 भयो, 10 बाट फेरि 1 यता गयो, कति भयो भन्नुहोस्, यहाँ 10 भयो। अब 10 मा 5 घटाउँदा 5 भयो, कति भयो, 5 भयो। त्यसै गरी यहाँ अब यहाँ 10 थियो, यहाँनिर 10 थियो, 10 बाट 1 यता दिनुभयो, यहाँ 9 भयो, 9 मा 2 घटाउँदा कति हुन्छ, 7 हुन्छ। र यहाँ 5 बाट 1 यता गइसकेको थियो, यहाँ कति छ त, 5 को ठाउँमा अहिले 4 छ, 4 मा 2 घटाउँदा 2 हुन्छ र हाम्रो उत्तर कति आयो, 200 कति आयो त, 75 आयो है त।
घटाउन तपाईँले जान्नुभएको छ है त। ल ठिक छ। अब तपाईँले यहाँ झोला किन्न जानुभएछ। झोलाको मूल्य कति भएछ त 1275 भएको रहेछ। र तपाईँसँग कति रुपैयाँ लिएर जानुभयो त? यो 1000 र 500 जोड्दा कति हुन्छ? 1500 हुन्छ। अब 1500मा तपाईँले कति घटाउनु पर्यो? 1275 घटाउनु पर्यो। ल घटाउनुहोस्, कति आउँछ तपाईँको उत्तर? घटाउनु भयो त? पक्कै पनि भयो होला। ल हेरौँ है त कति निकाल्नु भयो। 225 निकाल्नु भयो होला। ल हेर्नुहोस्, यहाँ 0 छ, 0बाट 5 घट्दैन, यता सापट लिनु पर्यो। यहाँ पनि 0 छ, यसले पनि यताबाट सापटै लियो। 5बाट सापटी यता 1 दियो र यसले फेरि 1 यता दियो, 10 भयो। 10मा 5 घटाउँदा 5 भयो। र यहाँ 10 थियो, 10बाट 1 जाँदाखेरि कति भयो? 9 भयो। 9मा 7 घटाउँदा 2 हुन्छ। त्यस्तै यहाँ 5 थियो, 5बाट 1 यता गएको थियो, यहाँ कति छ? 5को ठाउँमा अब 4 भयो। 4मा 2 घटाउँदा कति हुन्छ? 2 भयो। 1मा 1 घटाउँदा 0 हुन्छ। र हामीले उत्तर कति निकाल्यौँ त भन्नुहोस्? 225 निकालेका छौँ। र मलाई विश्वास छ तपाईँले घटाउन सिकिसक्नु भएको छ र तपाईँको उत्तर पनि 225 आएको छ होला। र यसरी हामीले के गर्यौँ त? यो पान्ना नम्बर 216मा भएको कुराहरू हामीले पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाउँ, हेरौँ के छ है त। ल हेर्नुहोस्, यहाँ हामीलाई के दिएको छ? घटाउनुहोस् भनेको छ। के लेखेको रहेछ? घटाउनुहोस् लेखेको रहेछ। मैले कलर लगाइदिएँ है त। ल अब हामी यहाँ प्रश्नले भनेअनुसार गरौँ है त। 20 पैसामा 10 पैसा घटाउनुहोस्। 20मा 10 घटाउँदा 10 आयो होला। त्यस्तै 50मा 20 घटाउनुहोस्, कति हुन्छ? 30 आउँछ। त्यस्तै 100मा 50 घटाउँदा 50 भयो। त्यस्तै 500मा 100 घटाउनुहोस्, हो 400 हुन्छ है त। पैसामा त तपाईँलाई थाहा भइहाल्छ नि। यसरी हामीले यहाँ घटाउनुहोस् भनेर दिएको थियो, हामीले घटाइसकेका छौँ। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्नुहोला। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ है त। प्रश्न गर्ने बानी बसाल्नुहोस् है। यदि जान्नु हुँदैन भने प्रश्न गर्नुहोला। मैले एकछिनपछि यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सोध्नुहोला है त नजानेको कुराहरू। ल अब हेरौँ, यहाँ अर्को प्रश्नमा हामी गइसकेका छौँ भाइ बहिनीहरू। हेर्नुहोस् के छ, यहाँ लेखिएको छ खाली ठाउँ भर्नुहोस् भनेर लेखेको छ। के छ? खाली ठाउँ भर्नुहोस् भनेको छ। अब हामीले खाली ठाउँ भर्नु पर्यो। 40मा 20 घटाउनुहोस्, कति हुन्छ? स्याबास 20 हुन्छ। त्यस्तै 80मा 50 घटाउनुहोस्, 30 हुन्छ। अब 100मा कति घटाउँदा 30 हुन्छ त? अब 100मा 30 घटाउनुहोस् तपाईँले। ल 100मा 30 घटाउनुहोस् त कति हुन्छ? 10मा 3 घटाउँदा 70। अब हामीले थाहा भयो 70 घटाउँदाखेरि 30 हुने रहेछ भनेर हामीले यसरी थाहा पाउन सक्छौँ है त। त्यस्तै रु 500मा कति घटाउँदा 300 हुन्छ? अब यसको लागि थाहा पाउनको लागि के गर्नु पर्यो त? 500मा 300 घटाउनु पर्यो। 0मा 0 घटाउँदा 0, 0मा 0 घटाउँदा 0, 5मा 3 घटाउँदा 2, 200 हुने रहेछ यहाँ। यदि हामीले 500मा 200 घटायौँ भने 300 हुने रहेछ भनेर हामीले निकालिसकेका छौँ है त। भन्नुहोस् यहाँसम्म बुझ्नुभएको छ कि नै? यो कसरी आयो? 70 र 200 भन्ने कुरा थाहा पाउनु भयो त? पक्कै पनि थाहा पाउनु भयो होला। ल ठिक छ। अब हामी अगाडि बढौँ है त। यहाँ ल यहाँ लेखेको छ, के लेखेको छ पढ्नुहोस्। सबैजनाले पढ्नुहोस् के लेखेको रहेछ। यहाँ लेखेको छ घटाउनुहोस् भनेर लेखेको रहेछ। के लेखेको छ? घटाउनुहोस् भनेको छ। अब हाम्रो काम के रहेछ? घटाउने रहेछ। 150मा 70 घटाउनुहोस्, कति हुन्छ होला? ल भन्नुहोस्। 150मा 70 घटाउँदा 0मा 0, 15मा 7 घटाउँदा 8, 80 रुपैयाँ हुने रहेछ भनेर यसरी हामीले थाहा पायौँ र लेख्यौँ। त्यसै गरी 560मा कति घटाउनु पर्यो त? 220 घटाउनु पर्यो। ल 0मा 0 घटाउनुहोस्, कति हुन्छ? 0 भयो। त्यस्तै 6मा 2 घटाउनुहोस्, कति? 4 भयो। त्यस्तै 5मा 2 घटाउँदा 3 भयो र हामीलाई थाहा भयो कि यहाँ कति हुने रहेछ? 340 हुने रहेछ भनेर थाहा पायौँ र यहाँ लेखिसकेका छौँ है त।
र त्यसै गरी अर्को छ 770 मा 235 घटाउने भनेको छ। ल घटाउँ। 0 बाट 5 घट्छ त घट्दैन। अब सापट्टि लिनु पर्यो। यो 7 बाट 1 सापट्टि लिँदाखेरि यहाँ 10 भयो। 10 मा 5 घटाउँदा कति हुन्छ? 5 भयो। र 7 ले 1 यता दिएको छ। अब यहाँ 7 सँग कति हुन्छ त? 6 मात्र हुन्छ। 6 मा 3 घटाउँदा 3 हुन्छ। त्यसै गरी यो 7 मा 2 घटाउँदा कति हुन्छ त? यो 7 ले सापट्टि दिएको हो र? होइन नि। अब 7 मा 2 घटाउँदा कति हुन्छ? 5 हुन्छ। हाम्रो उत्तर कति आयो? 503 र 5 35 आयो है त। यसरी हामीले बुझ्नुपर्छ है हिसाब गर्न। जोड घटाउ गर्न हामीले सिकिसकेका छौँ। अगाडिको पाठमा पनि पढिसकेका छौँ र मलाई विश्वास छ तपाईले जानिसक्नु भएको छ होला। त्यस्तै 130 मा तपाईले 70 घटाउनु पर्यो। 0 मा 0 घटाउँदा 0। अब 13 मा 7 घटाउनुहोस् कति हुन्छ होला भन्नुहोस् त? 6 हुन्छ है त। र हाम्रो उत्तर कति आयो? 60 आयो है। यसरी मैले यहाँ 60 लेखेको छु। तपाईले पनि पक्कै बुझ्नु भएको छ होला। बुझेर मात्र सार्नु होला। नबुझिकन सारेपछि तपाईलाई पछि गाह्रो हुन सक्छ है त। त्यसैले मैले भनेको छु बारम्बार बुझेर मात्र सार्नुहोस् है नानी बाबुहरू अथवा भाइ बहिनीहरू भनिरहेको छु। पहिला बुझ्ने अनि मात्र के गर्ने त भन्नुहोस्? हो, अनि मात्र हामीले सार्नुपर्छ। ल ठिक छ। यहाँसम्म बुझ्नु भएको छ भने धेरै खुसी लागेको छ। अब हामी अर्को पान्नामा जाँदैछौँ। हेरौँ यो पान्नामा के कस्तो छ पढेर छलफल गरौँ है त। यहाँ हामीलाई भनेको छ के भनेको छ? छलफल गर्नुहोस् भनेको छ। के भनेको छ रे? छलफल गर्नुहोस् भनेको छ। ल अब हेरौँ है त। यो सानी नानीको नाम धनमाया हो है त। अब यहाँ धनमायासँगको कुराकानी लेखेको छ। के रहेछ? धनमायासँग 10 रुपैयाँ 50 पैसा थियो। कति थियो? 10 रुपैयाँ 50 पैसा थियो। उनी बजार गएर 10 रुपैयाँको चकलेट किनिन्। बजार गएर के गरिछिन् त? आफूसँग भएको 10 रुपैयाँ 50 पैसाबाट 10 रुपैयाँको चकलेट किनिछिन्। अब उनको साथमा कति रुपैयाँ बाँकी रहला भनेर यहाँ प्रश्न गरेको छ। अब हामीले बुझिसक्यौँ यहाँ पनि घटाउने रहेछ भनेर। ल हेर्नुहोस् त। रुपियाँलाई रुपियाँमा लेख्ने, पैसालाई पैसामा लेख्ने है त। 10 रुपैयाँ 50 पैसा थियो उनीसँग। कति थियो? 10 रुपैयाँ 50 पैसा थियो। उनले 10 रुपैयाँको चकलेट किनिन्। अब उनीसँग कति पैसा अथवा कति रुपैयाँ बाँकी रह्यो त? अब घटाउनु पर्यो। 50 पैसामा 0 घटाउँदा 50 भयो। त्यस्तै 10 मा 10 घटाउँदा 0 भयो। र अब हामीलाई के थाहा भयो त? उनीसँग त जम्मा जम्मी 50 पैसा मात्र बाँकी रहेछ भन्ने कुरा हामीले यो उदाहरणबाट थाहा पायौँ है त। ल त्यसै गरी अब हामी अर्कोमा जाउँ। हेर्नुहोस् यहाँ तपाईलाई भनेको छ। के भनेको रहेछ? मजासँग बुझौँ है त। यहाँ लेखेको छ हरिले आफूसँग भएको 50 रुपैयाँ र 25 पैसा मध्ये 25 पैसा बाटैमै हरायो। अब उसँग कति बाँकी रहन्छ भनेर यहाँ प्रश्न सोधेको छ। कति बाँकी रहन्छ होला? के रहेछ? अब रुपियाँ र पैसा छुट्टा छुट्टै लेखेर के गर्नु पर्यो? जोड घटाउ गर्नु पर्यो। हराउनु भनेको के हो? हराउनु भनेको के हो? आफूसँग नहुनु। त्यो घटाउनु पर्यो त्यसलाई है त। हामीलाई प्रश्नले भनेको छ हरिसँग 50 रुपैयाँ 25 पैसा रहेछ। उसले बाटोमा हिँड्दा हिँड्दै 25 पैसा हरायो भने अब हरिसँग कति रुपैयाँ छ भनेर प्रश्नले सोधेको हो। ल अब घटाउँ। 25 पैसामा 25 पैसा घटाउँदा 0 हुन्छ। हेर्नुहोस्। त्यस्तै 50 पैसामा के रुपैयाँ हराएको छ त? छैन। अब 50 मा 0 घटाउनुहोस् कति हुन्छ? 50 हुन्छ। अब हेर्नुहोस् कति बाँकी हुने रहेछ त? हरिसँग कति बाँकी रहेछ त? रुपैयाँ 50 बाँकी रहन्छ अथवा रहेको रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ। र मलाई विश्वास छ तपाईले बुझ्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू गर्ने बानी बसाल्नु होला है त। प्रश्नहरू गर्नुपर्छ है। हुन्छ भन्नुहोस् न। प्रश्नहरू सोध्नु होला है त। ल अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ हामीलाई दिएको छ
यहाँ हामीलाई भनेको छ घटाउनुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू भन्नुहोस् त? घटाउनुहोस् भनेर हामीलाई प्रश्न सोधेको छ। ल हेरौँ के छ। 1 नम्बरमा 10 रुपैयाँ 20 पैसाबाट 10 रुपैयाँ घटाउने। अब रुपैयाँ घटाउनु पर्यो। कति हुन्छ त? 10 मा 10 गयो, 20 पैसा भयो। रु 0 र 20 पैसा। त्यस्तै 20 रुपैयाँ 50 पैसाबाट 15 रुपैयाँ 50 पैसा घटाउने। अब 50 मा 50 पैसा घटाउँदा 0 भयो। 20 मा 15 घटाउनुहोस् 5 हुन्छ। त्यसै गरी 3 मा हेर्नुहोस् 40 रुपैयाँ 75 पैसाबाट 20 रुपैयाँ 50 पैसा घटाउने। ल पहिला पैसा घटाउँ है त। 75 मा 50 घटाउँदा कति हुन्छ? कति आयो? 25 पैसा आयो। त्यस्तै 40 मा 20 घटाउनुहोस् कति हुन्छ त? कति हुन्छ? हो यसरी 20 हुन्छ है त। यसरी हामीले उत्तर लेखिसकेका छौँ र तपाईहरुले पनि बुझेर यो हिसाबहरू गरिसक्नु भएको छ होला। र यसरी हामीले हाम्रो पाना नम्बर 218 मा रहेको हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को पान्नामा जाँदैछौँ। हेरौँ अर्को पान्नामा के कस्तो छ हेरौँ है त। ल सबैजनाले पल्टाउनुहोस् है। पाना नम्बर 219 पल्टाउनुहोस्। यहाँ लेखेको रहेछ, के लेखेको रहेछ सुरुमा हेर्नुहोस् त, पढ्नुहोस् सबैजनाले। मैले कलर गरेको ठाउँमा हो यहाँ लेखेको छ घटाउनुहोस् भनेको छ। अब हामीले घटाउनु पर्यो। यो पै भनेको के हो? पैसा हो है त। छोटकरीमा पैसालाई पै लेख्छौँ, रुपियाँलाई रु लेख्छौँ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। ल अब घटाउँ। 5 मा 5 घटाउँदा 0, 2 मा 1 घटाउँदा 1। त्यस्तै हेर्नुहोस् 60 रुपैयाँमा 25 रुपैयाँ घटाउनु पर्यो। अथवा 0 मा 5 त घट्दैन, योबाट 1 यता गयो, यहाँ 10 भयो। 10 मा 5 घटाउँदा 5, यो 6 बाट 1 गइसक्यो। अब यहाँ कति हुन्छ त भन्नुहोस्? 5 हुन्छ। अब 5 मा 2 घटाउँदा कति हुन्छ? 3 हुन्छ है त। कति हुने रहेछ त? 60 मा 25 घटाउँदाखेरि 35 हुने रहेछ। यो हामीले बुझिसक्यौँ। त्यस्तै यो घटाउँ। 0 मा 0 घटाउँदा 0 हुन्छ। 2 मा 1 घटाउँदा 1, 0 मा 0 घटाउँदा 0। त्यस्तै 8 मा 2 घटाउनुहोस् कति हुन्छ? स्याबास, 8 मा 2 घटाउँदा 6 हुन्छ है त। यसरी हामीले के निकाल्यौँ त? 80 रुपैयाँ 20 पैसामा 20 रुपैयाँ 10 पैसा घटाउँदाखेरि 60 रुपैयाँ 10 पैसा बाँकी हुने रहेछ भनेर थाहा पायौँ। त्यस्तै हेरौँ, यहाँ हेरौँ 65 मा 25 घटाउनु पर्यो, 20 घटाउनु पर्यो। 5 मा 0 घटाउँदा 5 भयो। 6 मा 2 घटाउँदा 4 भयो। 5 मा 5 घटाउनुहोस् 0 हुन्छ। 4 मा 5 घट्दैन। 14 मा 5 घटाउँदा कति हुन्छ त? 9 हुन्छ। र हाम्रो उत्तर कति आयो? 90 रुपैयाँ 45 पैसा आयो है त। र यसरी हामीले यहाँ घटाउनुहोस् भनेको थियो, हामीले घटाइसकेका छौँ। अब हामी के गर्छौँ त? अर्को प्रश्नमा जान्छौँ है त। यहाँ मैले कलर गरिदिएको छु तपाईँलाई सजिलो होस् भनेर हेर्नलाई। र पक्कै पनि तपाईँले बुझेर सार्नु भएको छ होला, नबुझिकन नसार्नु होला है त। ल अब हामी अर्कोमा जाउँ। यहाँ लेखेको रहेछ हिसाब गर्नुहोस् भनेको छ। अब हामी हिसाब गरौँ है त। अब प्रश्न नम्बर 1 सबैजनाले पढौँ त। रुपाले आफूसँग भएको 300 रुपैयाँ मध्ये यदि 105 रुपैयाँको तरकारी किनिन् भने उनीसँग कति बाँकी रहन्छ भनेको छ। के भनेको छ? रुपासँग 300 रुपैयाँ रहेछ। यदि उनले त्यो मध्येबाट 105 को तरकारी किनिन् भने कति बाँकी हुन्छ भनेको के हो? 300 मा 105 घटाउने हो। ल अब घटाउँ है त। यहाँ 0 बाट 5 घट्छ? घट्दैन। सापट्टि लिनु पर्यो। यहाँ पनि 0 छ। अब यसले 3 बाट सापट्टि लियो, 1 लियो, यहाँ 10 भयो। अब फेरि 10 बाट 1 यता दियो, यहाँ 10 भयो। 10 मा 5 घटाउँदा 5 भयो। यो 10 बाट 1 यता दिँदाखेरि कति भयो त? यहाँ 9 भयो। 9 मा 0 घटाउँदा 9 हुन्छ। र यो 3 ले के गरेको छ? 1 सापट्टि दिइसकेको छ। अब यो 3 मा 1 सापट्टि दिँदाखेरि कति बच्यो त? 2 बच्यो। अब 2 मा 1 घटाउँदा कति हुन्छ त? 1 हुन्छ। र यसरी हाम्रो कति आयो त? रु 195 आयो। यो भनेको के हो त? बाँकी रहेको रकम हो। रुपासँग अब जम्माजम्मी रु 195 रुपैयाँ बाँकी रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। ल अब अर्कोमा जाउँ है त। ल प्रश्न नम्बर 2 सबैजनाले पढ्नुहोस्। के लेखेको छ? हो यहाँ लेखेको छ पेम्बाले आफूसँग भएको
100 रुपैयाँ मध्येबाट 10 रुपैयाँको चक्लेट र 25 रुपैयाँको कापी किन्दा अब कति रुपैयाँ बाँकी रहन्छ भनेर प्रश्नले सोधेको छ। एउटा पेम्बा भन्ने तपाईँहरू जस्तै सानो भाइ रहेछ, चक्लेट खाने भाइ होइन, उसले के गरेछ त 100 रुपियाँ लगेर गएछ र त्योबाट के गरेछ त 10 रुपैयाँको के गरेछ चक्लेट किनेछ र 25 रुपैयाँको कपी किनेछ भने अब उसँग कति रुपैयाँ बाँकी छ भनेर प्रश्न गरेको छ। अब हामीलाई थाहा भयो कि दुईटा यो 10 र 25 लाई घटाउनु पर्ने रहेछ भनेर। ल अब हामी घटाउँ। ल पहिला हामीले यसरी नगरौँ न, यसरी गरौँ है त। ल पहिला 100 रुपियाँबाट 10 रुपैयाँ घटाउँ त कति हुन्छ? 100 मा 10 घटाउँदा कति हुन्छ? 90 हुन्छ, थाहा छ। अब 90 रुपियाँमा हामीले फेरि 25 घटाउँ त कति हुन्छ? एक यता सापट्टि लियो 10 भयो, 10 मा 5 घटाउँदा 5 र 8 मा 2 घटाउँदा कति हुन्छ? 6 हुन्छ है त। अब उसँग कति रुपैयाँ बाँकी रहेछ त? रु 65 रुपैयाँ बाँकी रहेछ भनेर यसरी पनि हामीले निकाल्न सक्छौँ है त। होइन मैले यसरी गर्दैन अर्को तरिकाले गर्छु भन्न पनि पायो। जसरी यसरी 100 माइनस 10 माइनस 25 गरेर पनि तपाईँले माइनस गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् 10 बाट 1 यता गयो कति भयो? 1 यता सापट दियो, यहाँ 10 भयो। 10 बाट फेरि 1 यता सापट दियो, यहाँ 10 भयो। 10 मा 5 घटाउँदा 5 भयो र यहाँनिर के छ? 10 थियो, 10 बाट 1 यता दिँदा के भयो? 9 भयो। 9 मा 1 घटाउँदा 8 भयो। 8 मा 2 घटाउँदा 6 भयो। यसरी पनि हामीले के गर्न सक्छौँ त? घटाउन सक्छौँ है त। हामीले जसरी हामीलाई सजिलो लाग्छ त्यसरी घटाउन सक्छौँ है। यसरी हामीले यो प्रश्न नम्बर 2 को गरिसकेका छौँ। अब हामी अर्को पान्ना भन्दै थिएँ, हाम्रो यो पाठ 17 मा रहेको मुद्रा भन्ने पाठ हामीले पढेर सकिसकेका रहेछौँ र यहाँसम्म पढ्दासम्म यदि तपाईँलाई केही कुराहरू नजानेको जस्तो लाग्यो अथवा प्रश्नहरू छन् भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू, म तपाईँले एउटा नम्बर दिन्छु, त्यो सबैजनाले टिप्नुहोस्। 98 4 95 95 8 95। मैले यहाँ तपाईँलाई नम्बर दिएँ एउटा, हेर्नुहोस् कलर पनि लगाइदिएँ। यदि तपाईँहरूलाई केही प्रश्नहरू छन्, केही कुराहरू सोध्न मन लागेको छ भने यो 98 4 95 95 8 95 भन्ने नम्बर मैले दिएको छु। यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन अथवा यस्तो यस्तो प्रब्लम्सहरू छ, के गर्ने होला भनेर हामीलाई प्रश्न गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। हामी यदि तपाईँले हामीलाई प्रश्न सोध्नुभयो भने हामी तपाईँलाई उत्तर दिनेछौँ र तपाईँहरूले नजानेको कुरालाई प्रश्न सोध्ने बानी बसाल्नुहोस् म भन्न चाहन्छु। र घरमा राम्रोसँग पढ्नु होला र मलाई विश्वास छ कि आजसम्म हामीले जे जति पढेका छौँ सबै कुराहरू हामीले बुझिरहेका छौँ होला। र यदि बुझ्नुभएको छैन भने प्रश्न गर्नुहोस्। र यति भन्दै म तपाईँको सामुबाट बिदा लिन्छु। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्।